सो हामी आई थिङ्क स्मल ब्रेक नै भयो अर्थक्वेक मजा आयो कति पछि एक्सपिरियन्स भए जस्तो भयो तर एकैछिनसम्म कति अलिकति टाइमसम्मै आयो है यहाँ त होइन बिल्डिङै झर्ला जस्तो लागिरहेको थियो हुन चाहिँ केही भएन हजुर हजुर सो हामी कहाँ इनिसियल्ली वी वर टकिङ यो ग्लोबली अनि त्यसपछि यो के भइरहेछ रिसेन्टली अन द यो डिजिटल मार्केटिङकै सो त्यहीबाटै कन्टिन्यू गरौँ न त सो त्यही हो ग्लोबली हेर्दाखेरि होइन नेपालमा किन अहिलेसम्म अझै पनि वी आर डुइङ 5% अफ वाट्स बिङ डन अराउन्ड द वर्ल्ड होइन नम्बर 1 रिजन नै के छ भन्दाखेरि इट्स द लो बिडिङ के हजुर होइन कस्तो भइदियो लेट्स से इफ यु वान्ट टु जेनेरेट अ लिड ग्लोबली होइन इट्स लाइक एटलिस्ट $4-5 $10 $15 पनि परिरहेको हुन्छ है कस्ट अफ पर मेसेज कस्ट हेर्ने भए हामीले $1 $2 $3 पनि परिरहेको हुन्छ होइन नेपालमा के छ 0.02 मा म एउटा मेसेज ल्याउन सक्छु कि होइन भनेको म मात्रै होइन सबैले सक्छ अब इफ द मार्केटिङ वाज गुड इफ द क्याम्पेन वाज अपरेटेड प्रिटी वेल सो वाट विल ह्यापन इज 0.02 भनेको त 20 पैसा हो नि त पर मेसेज होइन 20 पैसा पर मेसेज भएपछि लेट्स से 100 जनामा एकजनाले किन्यो अरे हजुर होइन 20 पैसालाई हामीले 100 मा गऱ्यौँ भने ₹2 20 रुपियाँमा एउटा कन्भर्जन आउन सक्ने रहेछ होइन इफ लाइक अलिकति हायर साइडमै छ भने आई थिङ्क होइन ₹2 हो होइन ₹2 हो लेट्स से 200 रुपियाँमै एउटा कन्भर्जन आउन सक्ने होइन सो द्याट्स सो मच चिपर देन लाइक ह्याभिङ अ बिग टिम एउटा खतरा तरिकाले डिएम गर्ने भन्दाखेरि एड गर्यो सिद्ध्यो होइन द्याट्स वान थिङ नेक्स्ट थिङ वाइ डिड द्याट ह्यापन त्यो पनि किन भयो भन्ने क्वेसनमा चाहिँ हामीले नेपालमा इजिली एक्सेसेबल डलर अमाउन्ट USD छैन इजिली एक्सेसेबल कार्ड्सहरू छैन जसले गर्दाखेरि डिजिटल मार्केटर्सहरू धेरै उदाउन सकेन आफ्नै कम्पनी भएको मान्छेले आफै एड गर्न पनि गाह्रो पर्यो यु हेभ टु गो थ्रु एन एजेन्सी होइन अहिले यो $500 को त लिमिट दिएको छ होइन एनी इन्डिभिजुअल क्यान गो टु अ ब्याङ्क अनि उनीहरूले चाहिँ $500 खर्च गर्न सक्छ भनेको जुन 50-60 हजार रुपियाँ होइन एउटा कुनै ठुलो बिजनेसको लागि हेर्ने भयो उनीहरूको लागि 50,000 रुपियाँ केही हुँदै होइन कि मार्केटिङ बजेट करेक्ट होइन सो द्याट क्यान बी लेट्स से आई वान्ट टु टेक अ कम्पनी एकदम अलिकति ब्रान्ड भएको लेट्स से 4-5 अर्बको एउटा कम्पनी हेरौँ जसको इयरली 1-2 अर्ब छ अरे होइन उनीहरूको रेभेन्यू छ भने उनीहरू दे विल बी स्पेन्डिङ अराउन्ड लेट्स से 2 to 10 करोड त उनीहरूले खर्च गर्छ मार्केटिङमा होइन अब त्यो 2 करोड रुपियाँ खर्च गर्न सक्ने कम्पनी नै छैन क्या भनेको इफ यु आर टकिङ अबाउट क्रेडिट अगेन होइन उनीहरू त अब धेरै जस्तो कम्पनीहरूले काम गर्ने क्रेडिटमा हो होइन $500 छ लिमिट मसँग म त्यो ट्रान्ज्याक्सन गर्नु पऱ्यो त्यो लेट्स चाहिँ मलाई $500 भन्दा माथि जानु पऱ्यो 10 लाखको मलाई एडभर्टाइजमेन्ट गर्नु पऱ्यो भने आई हेभ टु गो थ्रु अ कम्पनी इन US अर दुबई अर एनी आउटसाइड द कन्ट्री होइन उनीहरूको एउटा पैसा एउटा मार्जिन उनीहरूलाई दिनु पऱ्यो दे विल नट डु इट फर फ्री यु हेभ टु पे फर द सर्भिस नेपालको लिगल्ली जाने भए न इफ लिगल्ली र इलिगल्लीको कुरा छ लिगल्ली जाने भए 13% तिर्नुपर्छ र 15% TDS तिर्नुपर्छ 13% रिभर्स भ्याट विच इज 28% होइन अरू ब्याङ्किङको चार्ज गर्दा 30% जति होला उता तिर्नु पऱ्यो भने अर्को 10% हो 50% अराउन्ड 40 to 50% त्यति नै पर्सेन्ट तिरे पनि रिटर्न त आउँछ नआउने होइन बट नाउ यु गो टु अ क्लाइन्ट एन्ड टेल देम कि यु आर स्पेन्डिङ लेट्स से इन एभ्री 100 रुपिज यु स्पेन्ड दे आर गोना बी 40% मोर मनी द्याट यु विल बी स्पेन्डिङ इन ट्याक्सेस एन्ड एभ्रिथिङ होइन त्यो भन्ने बित्तिकै त अब त उनीहरूलाई प्रब्लम भयो नि त त्यो स्योर त्यो त भइ नै हाल्छ लाइक हुन्छ नि सोचेकै हुँदैन नि त कसले अब ₹1 खर्च गरेर फेरि त्यतिसम्म पैसा तिर्नु पर्यो भने त अभियसली ₹1 खर्च गर्नलाई पनि सोध्छ नि त उनीहरूले त एकदम अनि यो दुईवटा कुराले के भइदिरहेछ कस्तो खालको सिनारियो आइरहेछ भन्दाखेरि एउटा चाहिँ धेरै डिजिटल मार्केटर्सहरू उदाउन सकिन कम्पनीजहरूले आफै काम गर्न सकेन जहिले पनि बिडिङ लो भयो अब यसको फाइदा दुइटै भयो कि बेफाइदा के भयो हामी अझै पनि एकदम खतरा डिजिटल मार्केटिङ गरेनौँ किनकि त्यति क्यापिटल आएको छैन होइन जसले गर्दाखेरि यु क्यान्ट पे आउट पिपल द्याट अमाउन्ट अफ मनी इम्प्लोइजलाई त्यति स्यालेरी दिन सकिएन मान्छेहरूले त्यति धेरै कमाएन उनीहरूले अझै मेहनत गरेन होइन एउटा त्यो भइदियो तर फाइदा चाहिँ के भइदियो भन्दाखेरि कम्पिटिसनै छैन त हजुर होइन इफ वान कम्पनी स्पेन्डिङ लाइक लेट्स से 40-50 हजार महिनाको डिएममा गर्छ अर्को कम्पनीले 5 लाख 10 लाख गर्छ अरे होइन अभियसली त्यो 10-15 लाख इभन इफ दे डु अ वर्स डिजिटल मार्केटिङ होइन अलिकति नराम्रो गरे पनि उनीहरू रिटर्न त हायर पाउने भयो नि त
होइन अनि त्यो चाहिँ फाइदा छ क्या अनि मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि अब यो धेरैवटा प्रब्लम छ डिएममा नेपालको सिनारीमा हेर्दा त एज अ मार्केटर बट नाउ इफ यु क्यान युटिलाइज द्याट एभ्री प्रब्लम भनेको अपर्च्युनिटी पनि हो नि त मैले चाहिँ कहाँ अपर्च्युनिटी देखिरहेको भन्दाखेरि यो प्रब्लम छ नि त राम्रो हो होइन अरूले गर्न सक्दैन म गर्छु होइन अब कन्भिन्स गर्न गाह्रो होला 50वटा कम्पनी चाहिँ होइन 2टा कम्पनी मात्रै भयो अरे बट दे आर स्पेन्डिङ ह्युज अमाउन्ट्स अफ मनी होइन उनीहरूलाई सर्भिस चार्ज पनि त्यही अनुसारको काम गरेर रिटर्न दिएर इफ यु क्यान स्पिक इन टर्म्स अफ रेभेन्यू अर द नम्बर अफ सेल्स कति पैसा जेनेरेट गर्छ लेट्स से यु विल बी स्पेन्डिङ 10 लाख with us every month and we can give you 2 crores return out of it. हजुर अन्त मान्छेले पैसा खर्च गर्छ नि त गर्छ त्यो त आफूलाई राम्रोसँग आरओआई आउने भइसकेपछि त अभियसली एभ्रीबडी वान्ट टु लाइक हुन्छ नि होइन गरी हेरौँ न के न छ र हामीले त्यत्रो त पहिला पनि अरू पनि त एड्सहरूमा गरि नै राखेको हुन्छ एकदम सो यस अनि यहाँ चाहिँ के यसले नै लाइक द सिनेरियो इट्स क्रिएटिङ इज ल ठिक छ मेरो एक्सपर्टिज खतरा भयो होइन इफ आई एम इन सर्भिस होइन म चाहिँ सर्भिसमै बस्छु मलाई कामै गर्नु छ मलाई डिजिटल मार्केटिङ एज अ सर्भिस प्रोभाइड गर्नु छ भने मैले नेपालमा नि गरेँ बाहिर पनि गरेँ अब चाहिँ म नेपालमा चाहिँ गर्दै गर्दिनँ क्या सोधै छुइनँ क्या बिकज द लेभल अफ वर्क इज अल्सो लो भने चाहिँ मैले पनि धेरै लर्न नगर्ने भएँ इन्डस्ट्री कहाँ पुगिसक्यो म पछाडि हुने भएँ नम्बर 1 होइन नम्बर 2 कुरा नेपालमा टाइममा पैसा पनि दिँदैन राम्रो पैसा पनि दिँदैन किन गर्ने त हजुर त्यो पनि वान अफ द प्रब्लम नै भयो पैसा रिटर्न पनि राम्रोसँग अन टाइम न अब सर्भिस दिइसकेपछि त सर्टेन टाइममा त ल आउनुपर्छ भन्ने हुन्छ नि त तर क्रिएटिभ फिल्डमा भनौँ कि फिल्ड अब लाइक आई थिङ्क मोर अफ लाइक यो क्रिएटिभ फिल्डमै होला होइन हजुरहरूलाई त्यो मान्छेहरूलाई चाहिँ अझै पनि कन्भिन्स गर्न गाह्रो कि क्रिएटिभ पनि इट्स वर्थ इट भन्नको लागि के त्यही भएर पनि लाइक मान्छेहरूले यो गरे त हो नि जस्तो देख्ने के तर त्यो एउटा लाइक एउटा डिजाइन भन प्रोडक्सन भन भिडियो एकदम मेहनत लाग्छ आइडिया सोच्नुपर्छ भन्ने कुरा चाहिँ भ्याल्यु बुझ्न अझै पनि टाइम लाग्दो रहेछ क्या उनीहरूलाई एज अ कन्ट्री नै हामी कस्तो भनिदिउँ भन्दाखेरि लेट्स चाहिँ एउटा डक्टरले जसले एमबिबिएस मात्रै गरेछ अरे होइन उसले कतै गएर स्यालेरी कुनै हस्पिटलमा काम गर्ने 30,000 to 35,000 कमाउँछ हजुर हो होइन त्यसपछि उसले मास्टर्स एमडी गर्छ एमडी गरेपछि अलि बढी कमाउँछ अर्को के गर्ला एक्सपिरियन्स होला 10 वर्षपछि अनि कमाउनु थाल्ने 2 लाख 5 लाख 10 लाख महिनाको होइन तर एमबिबिएस मात्रै गरेको डक्टर यो डक्टर हो नि त हुन त उसले त त्यत्रो इन्भेस्ट गरेछ इन टर्म्स अफ टाइम इन टर्म्स अफ कम्पिटिसन त्यस्तो कम्पिटिसन क्रुअल कम्पिटिसन थ्रु गएर उसले गरेछ सब गरेछ उसले 35,000 खाइरहेछ तिमी एउटा ल्यापटपमा बसेर 35,000 माग्छौ होइन त्यो त भन्छ है हजुर अनि लाइक एभ्री फिल्ड देयर इज नट अ लट अफ मनी हियर के हामीले सर्भिसमा हेर्छौँ भने स्यालेरी धेरै छैन कति पनि छैन क्या फेरि यो अक्रस द बोर्ड टेकमा अलिकति हुन थालेछ है टेकमा चाहिँ एकदमै राम्रो स्यालेरी हुन थालेछ किनकि मोस्ट अफ द कम्पनीज टेक आउटसोर्सिङ कम्पनीजहरू हुन थालेछ बाहिरको लाइक ऊ गर्ने लाइक बाहिरसँग धेरै लिङ्क भइसकेपछि त्यही अनुसारको बाहिर त पिपल पे गुड फर द टेक एन्ड एभ्रिथिङ अनि इभन यो आइटीको फिल्डमा अहिले धेरै स्कोप छ भनेर कुरा पनि त्यही कारणले उठेको होला एकदम सफ्टवेयर इन्जिनियर्सहरूले राम्रो कमाउँछ होइन अब के भयो तर डिएममा अझै पनि टेक आउटसोर्सिङ इज अलरेडी भेरी बिग इन नेपाल एकदम ठुलो हुन थालिसकेको छ होइन अब त्यो भएपछि के भयो लोकल कम्पनीजले पनि त्यो इन्जिनियरको लागि त्यो ट्यालेन्टको लागि त कम्पिट त गर्नु पऱ्यो नि त एन्ड दे आर पेइङ हायर अमाउन्ट है नेपालमा अझै पनि हाम्रो डिएमको सेक्टरमा हेर्ने भएपछि त्यो ट्रेन्ड आइसकेको छैन धेरै आएको छैन अलिअलि छ आउटसोर्सिङ छ काम गरिन्छ होइन बट इट्स नट त्यो टेकमा जति धेरै थियो त्यो त छँदै छैन त्यो भएपछि के भइदियो अझै पनि स्यालेरीको क्याप तल छ क्या है अब एज एन इन्डिभिजुअल होइन अब एज एन इन्डिभिजुअल इफ आई वान्ट टु पर्स्यु दिस करियर मैले करियर पर्स्यु गर्नु छ भने मैले 30-35,000 कमाएँ भर्सेस म अर्को करियर पर्स्यु गरेँ मैले 50-60,000 70,000 कमाएँ होइन एट वान टाइम द पर्सन विल चुज द अदर करियर ओभर दिस करियर विच इज मेकिङ सिग्निफिकेन्टली लेस मनी होइन ओभर द इयर्स त गर्ने भयो स्टार्टिङमा ल प्यासन भन्ला होइन अब प्यासनले लास्टमा त खाँदिँदैन नि त जब अलिकति ओल्डर हुन थाल्छ पैसा कमाउनु पर्ने हुन्छ त्यसपछि उसलाई प्यासनै खान दिँदैन उसले केही न केही हेर्नु पऱ्यो जसले उसलाई इन्कम जेनेरेट गर्छ मेबी द्याट पर्सन डजन्ट लाइक इट एट अल तर पनि 2x 3x 5x पैसा दिन थालेको छ त्यो मान्छेले कन्सिडर त गर्न थाल्छ नि त सो एक्चुअली नसोच्ला रे होइन वाइ किन जाने भनेर तर आफ्टर सर्टन सिचुएसन इन्भाइरोमेन्ट भएपछि त अभियसली म पनि सोच्न थाल्छु होला नि त कुनै पोइन्टमा यो त भइरहेको छैन किन भइरहेको छैन लेट्स लाइक अब अर्कोमा जाने हो कि त्यो त नर्मली ह्युमन नेचर पनि हुन्छ जस्तो लाग्छ कि एकदम कि त बाहिर जाने हो कि हजुर अब के भइदियो त्यो क्यापिङ अफ द मनी
प्रब्लम्सहरू के भयो क्या एज डिजिटल मार्केटिङ इन्डस्ट्री एज एन इन्डिभिजुअल प्रब्लम्सहरू होइन एज अ कम्पनी त ठिक छ होइन त्यहाँ पनि प्रब्लम्सहरू छ त्यो पनि डिस्कस गरौँ न तर यहाँ चाहिँ मेजर प्रब्लम एज एन इन्डिभिजुअल आई वान्ट टु पर्स्यु दिस करियर भनेर होइन मैले चाहिँ के प्रब्लम देखिरहेको छु उसले पैसा कमाउँछ नकमाउने होइन अब आई नो पिपल जसले तर अगेन यहाँ पनि के छ आउटसोर्सिङमा चाहिँ राम्रो कमाइरहेछ उनीहरूले 1-1.5 लाख इजिली खाइरहेछ होइन आउटसोर्सिङ गरेर कम्पनीहरू या नेपालमै बाहिर कम्पनीहरू आएको कम्पनीहरू राम्रो गरेर दराजले राम्रो पे आउटहरू गर्छ यस्तो यस्तो कम्पनीहरूले गर्छ होइन तर अरू सानसानो धेरै जस्तो डिजिटल मार्केटर्सहरू त कहाँ इन्भल्भ छ भन्दा सानसानो एजेन्सीमा इन्भल्भ छ होइन त्यो एजेन्सीले पनि धेरै पैसा कमाउँदैन किनकि सर्भिसको प्राइस नेपालमा धेरै पैसा दिँदैन होइन अनि उसले एज इन्डिभिजुअली पनि धेरै पैसा चाहिँ कमाएन क्या विच इज अ बिग प्रब्लम if people don't make a lot of money they are gonna leave the field होइन सो अब के गर्ने त त्यो भयो भने होइन अब हाउ टु मेक मनी अर हाउ टु डु सम गुड एज अ डिजिटल मार्केटर भन्दा कि त बाहिरको क्लाइन्ट्सहरूसँग कोर्डिनेट गर्ने कि त फ्रिलान्सिङ गर्ने मल्टिपल कम्पनीजहरूको काम गर्ने कि त आफ्नै एउटा प्रोडक्ट चाहिँ गर्ने किनकि वाट डज दिस इन्डस्ट्री डिजिटल मार्केटिङले के चाहिँ सिकाउँछ एउटा मान्छेलाई भन्दा बेच्नलाई सिकाउँछ कि हाउ डु यु सेल समथिङ त्यो त सिकाउँछ होइन अब त्यो सिकिसकेपछि त उसले त जे बेच्यो पनि भयो नि त होइन लाइक आई हेभ दिस कन्सेप्ट मैले पनि यो डिएम एज एन इन्डस्ट्री नै म बिस्तारै छोडिरहेको छु होइन अब भनेको छोडेको भनेको एज अ सर्भिस प्रोभाइडर चाहिँ बस्दैन म इन्डस्ट्री छोड्ने त कुरा भएन बट आइ एम नट गन सेल माई सर्भिस वा आई सोल्ड माई सर्भिस एज एजेन्सी एज अ कन्सल्टेन्ट एज अ ट्रेनर मल्टिपल वेजमा मैले डिजिटल मार्केटिङलाई बेचेको चाहिँ छु होइन अब चाहिँ बेच्दिनँ किनकि एउटा एनालोजी छ यसमा चाहिँ मेरो होइन डिजिटल मार्केटिङ भनेको एउटा एक्सकाभेटर जस्तो हो एक्सकाभेटर भनेको के हो एक्सकाभेटरले सर्भिस दिन्छ एउटा काम गर्छ नि त होइन अनि त्यसपछि देयर इज अ लट अफ गोल्ड रस ह्यापनिङ ओभर हियर क्या होइन मैले चाहिँ के गरिरहेको छु म चाहिँ एक्सकाभेटर बेचिरहेको छु कि होइन अब गोल्ड छ सुन छ अगाडि सुन किन भयो भन्दाखेरि एड कस्ट लो छ हो एड कस्ट लो छ 20 रुपियाँ 200 रुपियाँमा एकजना मान्छेको एउटा पर्चेज आउँछ होइन एउटा कस्ट पर अक्विजिसन भनेको 200 रुपियाँ अब म चाहिँ 40-50 हजारमा मेरो एक्सकाभेटर बेच्ने किन वाइ होइन मेरो गोल्ड रस भनेको त इफ माई गोल्ड रस इज लो भनौँ न लो अमाउन्ट जुन चाहिँ म एउटा कस्ट पर एउटा कस्टमर अक्विजिसन भनौँ कस्ट पर भनौँ न कस्ट पर कस्टमर भनौँ यो एकदम लो भएपछि त मेरो गोल्ड रस त म त यता लाग्छ नि त म बरु 20वटा एक्सकाभेटर छ अरे म एक्सकाभेटर बेच्दिनँ म गोल्ड रसतिर लागिरहेको छु क्या सो द्याट्स माई एनालोजी अन वाट अ डिजिटल मार्केटर क्यान डु इन टुडेज डे होइन त्यो तरिकाले चाहिँ अगाडि जान चाहिँ मिल्छ है अब त्यही हो नेपालमा अलिकति ग्रोथ हुन टाइम लाग्छ कि त यो फिल्डमा चाहिँ मैले देखेको भन्दाखेरि कि त बाहिर काम गर्ने होइन किनकि स्किल सेट बढ्यो यु हेभ 3 पोर्टफोलियोज अफ क्लाइन्ट्स इन दुबई इट्स नट गन बी डिफिकल्ट टु बिल्ड 30 पोर्टफोलियोज क्या जुन नेपाली बसेर गर्न सकिन्छ होइन सो दिस इज अ बिग अपर्च्युनिटी अनदर अपर्च्युनिटी इज इफ यु स्टार्ट सेलिङ यर ओन प्रडक्ट्स क्या होइन यो दुइटा चाहिँ ठुलो अपर्च्युनिटी छ अब एज अ इन्डस्ट्री इम्प्रुभमेन्ट गर्ने भनेर चाहिँ म देख्दिनँ क्या अब यस्तो हामी त डिएमको कुरा गरिरहेको छौँ होइन नेपालमा पोलिटिक्समा प्रब्लम छ ल के होइन नेपालमा कति प्रब्लम छ हरेक इन्डस्ट्रीमा प्रब्लम छ नि त एजुकेसनमा प्रब्लम छ ल यसमा प्रब्लम छ अरे उसमा प्रब्लम छ अरे होइन यु क्यान चेन्ज अ होल लट अफ थिङ्स द ओन्ली थिङ्स द्याट यु क्यान डु इज अन्डरस्ट्यान्ड द अन्डरलाइनिङ स्ट्रेन्थ्स एन्ड विकनेसेस अन्डरस्ट्यान्ड वेयर इज द अपर्च्युनिटिज एट होइन जहाँ अपर्च्युनिटी छ त्यहाँ हामी फाल्ने त हो नि त्यो त हो त्यहाँबाट इन्कम जेनेरेट गर्ने हो बट एज अ पर्सन आई वुड अलवेज से कि लर्न दिस थिङ के किनकि के भयो यो नवल रविकान्तको कोट छ एउटा मलाई एकदम मनपर्ने कोट हो होइन इफ यु नो हाउ टु बिल्ड एन्ड इफ यु नो हाउ टु सेल युल बी अनस्टपेबल भन्छ कि हजुर होइन एन्ड के हो त लास्टमा त इफ यु गो ब्याक एभ्रिथिङ अहिले पो हाम्रो टेक आएको हो यत्रो धेरै कुराहरू आइरहेछ होइन तर अझै पनि कोर कहाँ छ भन्दाखेरि ट्रेडिङ हो नि त यस हाउ डज द इकोनोमी वर्क होइन कसरी इकोनोमी वर्क गर्छ भन्दा ट्रेडिङ भइरह्यो फेसबुकले कसरी पैसा कमाइरहेछ भन्दा एडभर्टिजमेन्ट गइरहेको जहाँ एउटा रियल प्रडक्ट बिकिरहेछ 95% अफ द टाइम 98% अफ द टाइम मेबी त्यो 5% to 2% को एउटा मोनिटरी फाइनेन्सियल ट्रान्ज्याक्सन हेर्छौँ भने डिजिटल प्रडक्ट होला आई अग्री होइन तर अरू प्रडक्ट त एक तरिकाले फिजिकल प्रडक्ट हो त्यही डिजिटल प्रडक्ट किन्नु भनेको नि एक तरिकाले त ट्रेडिङ त भइरहेछ नि त त्यहाँ होइन कुनै न कुनै तरिकाको ट्रान्ज्याक्सन त भइरहेछ नि त सो हामी बस्ने चाहिँ कहाँ रहेछ भन्दाखेरि अन्डरस्ट्यान्डिङ कि यो मैले जे सर्भिस दिइरहेको छु त्यो सर्भिसलाई हाउ क्यान आई चेन्ज द वे आई डु थिङ्स
होइन कसरी चाहिँ मैले गर्न सक्छु भनेर अन्डरस्ट्यान्डिङ कि ओके मैले बेच्ने भने जे बेचे पनि मैले एज अ इन्कम जेनेरेट गर्न सक्छु म डिजिटल मार्केटिङमा प्यासनेट छु ठिक छ त कम्पनीहरूकै गर्नुपर्छ भन्ने नेसेसिटी त छैन नि त यु क्यान डु इट फर युर ओन सेल्फ अलिकति एक दुईवटा बडी स्किल डेभलप गर्नु पर्ला तर आफ्नै लागि केही कुरा पनि बेच्न त सकिन्छ नि त सकिन्छ होइन अनि लाइक नेटवर्किङ विथ अ लट अफ डिजिटल मार्केटर्स होइन द वान्स हु हेभ मेड इट द मोस्ट भनेको जसले इन्कम त्यस्तै गरी जेनेरेट गराएछ जसको भनौँ न जसले एउटा सक्सेस पाएको छ अरू फ्याक्टर्सहरूमा नि होला अब हेड काउन्टमै होला होइन कम्पनी ठुलो हुनुमा रेभेन्यू ठुलो हुनुमा होइन अल अफ दिस पिपल ओन देयर ओन कम्पनी एन्ड दे युज डिजिटल मार्केटिङ एज अ टुल होइन जसले चाहिँ उनीहरूले आफ्नो कम्पनीलाई ग्रोथ गरिरहेछ क्या होइन यसमा अब रारा थिम्स छ एउटा इक्जाम्पल अमेजिङ डिजिटल मार्केटर हो होइन त उसले पहिला डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गर्थ्यो एसइओ सर्भिस प्रोभाइड गर्थ्यो होइन तर उसले के गर्यो बिस्तारै यो गरिराख्यो होइन तर उसले आफ्नो एउटा कम्पनी बिल्ड गर्यो त्यो कम्पनीलाई त्यो थिमको कम्पनीलाई अब लास्टमा गएर बेच्नु त पऱ्यो जे बेचे पनि होइन उसले वर्डप्रेस थिम्सहरू वर्ल्ड वाइड बेच्न थाल्यो अहिले एसइओको ऱ्याङ्किङ हेर्ने भयो दे वर ऱ्याङ्किङ नम्बर 1 2 मा ऱ्याङ्क गरिरहेको थियो कि 6-7 महिना अगाडि वर्ल्ड वाइड वेनेभर यु आर सर्चिङ फर वर्डप्रेस थिम्स भनेको कति ट्राफिक होला कति त्यसले चाहिँ इन्कम जेनेरेट गरेर होला होइन द्याट वुड इफ दिस गाई ह्याड स्टक विथ सेलिङ द एसइओ सर्भिसेस उसले अहिलेसम्ममा लेट्स चाहिँ महिनाको 30-40 लाख गरेर हुन्थ्यो होला मेबी होइन इयरको 3-4 करोड भयो होइन उसले अहिले केही नभए नि इयरको 30-40 करोड गरिरहेको छ क्या 10x अमाउन्ट द्याट हि वाज डुइङ द्याट होइन अब ब्लगिङ गर्ने हो कि आई अन्डरस्ट्यान्ड लेट्स से डिजिटल मार्केटिङ आई नो हाउ टिकटक वर्क्स I'll be a content creator त्यो पनि म नपायो सो I'll sell through Instagram I know how digital marketing works म Instagram through सामान बेच्छु होइन or I know how to create content म एउटा युट्युबर भन्छु फुड भ्लगर भन्छु होइन इन्टरनेटमा आफूलाई बेच्ने हो कि आफूले गरेको कुराहरूलाई बेच्ने हो कि सामान बेच्ने हो कि के बेच्ने हो त बेच्ने त एउटा ठुलो मिडियम त इन्टरनेट इज अ रियली गुड मिडियम टु सेल होइन त्यसमा चाहिँ आफ्नै सर्भिसै बेच्नुपर्छ भन्ने चाहिँ छैन ओके होइन इफ द इन्डस्ट्री हेज प्रब्लम्स इफ यु फिल द इन्डस्ट्री हेज प्रब्लम इफ यु फिल कि दिस इज नट द राइट अमाउन्ट अफ इन्कम द्याट आई एम मेकिङ सेलिङ माई स्किल सेट्स होइन त्यो पनि एउटा अप्सन चाहिँ छ मान्छेलाई आफ्नो करियरमा ग्रोथ गर्नु अब स्टार्टिङमा त जसले जे काम दिन्छ गरिदिने त हो होइन इफ यु गेट अ म त जब भनेको त यस्तो खतरा कुरा हो होइन पिपल डोन्ट अन्डरस्ट्यान्ड इट क्या जब भनेको त यस्तो कुरा हो कि अर्कोले तिमीलाई पैसा दिन्छ सिक्नको लागि क्या क्रेजी थिङ क्या सिन्स क्लास ग्रेड नर्सरी होइन नर्सरीदेखि पढिरहेछ मान्छेहरू होइन सिकिरहेको हो नि त पढिरहेको भनेको नलेज लिइरहेको हो नि त होइन उसले के गरिरहेछ पैसा दिइरहेछ हो अहिले त स्कुल्सहरूको पनि 18,000 to 20,000 छ मन्थली होइन 20,000 रुपियाँ तिरेर उसले 1 क्लासमा पढिरहेछ दिस गाई अब के भइदियो तिमी काम गरिरहेछौ तिमीलाई 20,000 रुपियाँ दिन्छ यार होइन नाउ इफ यु हेभ द्याट माइन्ड सेट कि यो मैले लर्न गर्नलाई गरिरहे हो उसले मलाई पैसा दिइरहे हो म सिक्छु एउटा टाइमसम्म अनि मैले सिकेर म एउटा एक्सपर्ट हुन्छु म एक्सपर्ट भएपछि मलाई लेभरेज आउँछ म बेच्न सिक्छु बेच्न त सबैजनालाई बेच्नु छ नि त इफ यु लुक एट पिपल विथ क्यापिटल होइन जोसँग पैसा छ होइन अब म आजको दिनमा आई फिल कि आइम इन अ भेरी लेभरेज स्टेट होइन अब त्यो लाइक पास्ट 1-2 इयर्सको इन्टरेक्सनले म एकदम लेभरेज स्टेटमा बसिरहेको छु किन भन्दाखेरि यो नेटवर्क इज यो नेटवर्थ भन्छ होइन अब नेटवर्क इज यो नेटवर्थ भनेपछि तर नेटवर्क गरेर मैले जोसँग पनि नेटवर्क गरेँ भने त नेटवर्क बढ्दैन नि त होइन कोसँग नेटवर्क सरी है ल म यो ठ्याक्क सिधा होइन कोसँग नेटवर्क गरेर यु मेक अ लट अफ नेटवर्थ इज पिपल विथ हाई नेटवर्थ है नाउ हु आर पिपल विथ हाई नेटवर्थ वाट डु दे डु उनीहरूले के गर्छ त हाई नेटवर्थ भएको मान्छेले भन्दाखेरि कुनै न कुनै प्रकारको बिजनेस चाहिँ गरेको हुन्छ हो नाउ यु सिट विथ अ पर्सन विथ हाई नेटवर्थ होइन उसँग बसेर उसको बिजनेस छ अरे युआर अ डिजिटल मार्केटर युआर मार्केटर यु नो हाउ टु सेल यु हेभ सोल्ड अ लट अफ थिङ्स इन अ लट अफ इन्डस्ट्रिज यु टक विथ द्याट पर्सन तिमीले इन्स्टेन्ट लेभरेज चाहिँ पाउँछौ क्या उसँग किनकि के थाहा छ तिमी पैसा चार्ज नगर बरु आई स्टप डुइङ कन्सल्टिङ क्या म कन्सल्टिङ गर्थेँ आई युज टु चार्ज प्रिटी गुड अमाउन्ट इट युज टु मेक मी अ लट अफ मनी गुड मनी होइन तर के गर्नु थालेँ के प्रब्लम भइदियो म कन्सल्टिङ गरेँ आई वेन्ट टु अ हाई नेटवर्थ पर्सन उसँग राम्रो रिलेसन छ मेरो तर उसले मलाई घन्टाको पैसा दिइरहेछ हो मेरो लेभरेज घटिसक्यो क्या उसँग अब के भइदियो त म त जे भयो नि उसको एक तरिकाले उसको इम्प्लोइ हो नि त होइन कन्सल्टेन्ट इज अ फ्यान्सी वर्ड बट वाट यु आर डुइङ यु आर सेलिङ टाइम फर मनी होइन यस टाइम फर मनी होइन अब त्यो गर्ने बित्तिकै मेरो जब लेभरेज घट्न थाल्यो मलाई के फिल हुन थाल्यो एट वान टाइम कि त्यो नेटवर्कलाई मलाई क्यापिटलाइज गर्न गाह्रो पऱ्यो क्या
होइन हजुर सो एट वान टाइम वाट आई डिड आई स्टप डुइङ द्याट एज वेल ठिक छ मैले पैसा टेबलमा छोडेँ यहाँ पैसा आउँथ्यो होला म गएर गफ मात्रै गरिदिनु थालेँ क्या जाने अहिले पनि मेरो त्यही हो मेरो काम अहिले के भइरहेछ भन्दाखेरि एक टाइमसम्म मेरो यस्तो मान्छेहरूसँग नेटवर्क बिल्ड गराएको थियो कि हु आर डुइङ लाइक 1 crore to 10 crore उनीहरूसँग लेट्स से पैसा थियो होइन उनीहरूले अहिलेको अहिले इफ आई निडेड मनी दे कुड भनौँ न फर एन आइडिया फर समथिङ द्याट आई इन्भेन्सन उनीहरूले 10 लाख 15 लाखसम्म हाल्न सक्छ होइन अनि ल ठिक छ त्यो मान्छेहरूलाई भेटेँ उनीहरूसँग नेटवर्क बन्यो उनीहरूको नेटवर्कबाट अर्को नेटवर्कमा म कहाँ जान खोजिरहेको छु र भनौँ न 1-2जनासँग त्यस्तै मान्छेहरूसँग म कन्ट्याक्टमा बसिरहेको छु जोसँग चाहिँ 100 crore छ क्या अब होइन अब उनीहरूलाई गएर मैले तपाईँको सर तपाईँको कम्पनीको म यो गरिदिन्छु स्ट्राटेजी बनाइदिन्छु यो गरिदिन्छु भने दे आर नट गन लुक एट यु एज इक्वल के बिकज देयर इज अलवेज अ ट्रान्ज्याक्सन रिलेसनसिप जहाँ चाहिँ त्यो मान्छेले तिमीलाई पैसा दिइरहेछ हजुर त्यो मान्छेले तिमीलाई पैसा दिने बित्तिकै ऊ माथि भइसक्यो होइन तर के भइदियो अहिले चाहिँ म के गरिरहेको छु जस्तै लाइक जस्ट एन एक्जाम्पल होइन यो 1 महिना अगाडिको कुरा हो आई वेन्ट टु अ पर्सन उहाँको ग्रुप अफ कम्पनी छ उहाँको 6-7वटा डिफ्रेन्ट कम्पनी छ होइन सो उहाँले मलाई हेरिदेऊ न भाइ जसरी पनि हेरिदेऊ तिमीले हेरिदिनुपर्छ भनिराख्नु भएको थियो कि दाइले अनि मैले चाहिँ के भने दाइ म हेर्न चाहिँ हेर्दिनँ तपाईँको टिमहरू सबैलाई बोलाइदिनँ म उहाँहरूलाई कन्सल्ट चाहिँ गरिदिन्छु फ्रीमा गरिदिन्छु दाइ तपाईँको लागि तपाईँबाट मैले पैसा कहाँ लिने तपाईँसँग पैसा लिने होइन नि त मैले भने होइन नाउ वाट ह्यापेन्ड उहाँको जो मान्छेहरू हुनुहुन्थ्यो होइन मार्केटर्सहरू हुनुहुन्थ्यो उहाँको सिएमओजहरू हुनुहुन्थ्यो उहाँसँग चाहिँ मैले बस्ने मौका पाएँ गुड कम्पनीज इन नेपाल होइन फेरि राम्रो कम्पनी सुनेको कम्पनीहरू होइन उहाँसँग बस्न पाएँ म उहाँसँग मजाले बसेर गफ मात्रै हानिरहेको छु कि आइम जस्ट टेलिङ देम यो भएन यहाँ यसरी स्पेन्ड गर्नु यो गर्नु ऊ गर्नु अब इफ आई वाज गेटिङ चार्ज फर द्याट दाइ त एउटा नेटवर्क हुनुभयो होइन दाइको सिएमओजहरूले दाइको मार्केटिङ म्यानेजर्सहरूले पनि के हेर्थ्यो उसले त पैसा लिइरहेछ उसले त काम तलाउनु पऱ्यो हो सिम्पल त्यही छ नि त नेपालमा इफ यु गिभिङ मनी इफ यु कम्पनी इज गिभिङ मनी त्यो मान्छेलाई त तिमीले भनेको त मान्नु पऱ्यो नि त होइन उसले फोन गर्छ अरे मलाई रातिको 8 बजी फोन गर्छ आई हेभ टु पिकअप के होइन किनकि अब नेपालमा त्यस्तै खालको एटमोस्फियर छ एउटा होइन अर आइ एम गेटिङ अ कल आई निड टु कल ब्याक होइन अब अहिले चाहिँ म कहाँ बसिरहेको छु आइ एम ह्याङ्गिङ आउट विथ दिस पिपल बट आई एम ह्याङ्गिङ आउट विथआउट टेकिङ इन एनिथिङ मलाई यति धेरै लेभरेज बिल्ड भइरहेछ कि त्यो दाइले जो दाइसँगको कुरा गरिरहेको छु म दाइले पहिला मेरो कल उठाउनु नथ्यो कल नउठाए नि हि वाज बिजी होइन 2 दिनपछि कल गर्नुहुन्थ्यो होला अहिले मैले एभ्री टाइम कल गर्छु दाइले कल उठाउनुहुन्छ भएन नि 1 घन्टाभित्र कल ब्याक गर्नुहुन्छ कि म यति भ्याल्यु बाढिरहेको छु मलाई जे थाहा छ होइन मेरो आजको दिनमा डिजिटल मार्केटिङ हो मैले डिजिटल मार्केटिङबाट अलिकति सिफ्ट गरेर बिजनेसमा पनि गएको थिएँ बिजनेस कन्सल्टिङ पनि गरिरहेको थिएँ होइन त्यो गरेपछि मलाई आजको दिनमा दाइले के लेभरेज भइरहेको छ यो भाइ त फ्रीमा गरिरहेछ मान्छे साइको पर्दो रहेछ क्या फ्रीमा काम गरेपछि इफ यु आर गिभिङ भ्याल्यु टु सम वान एन्ड यु आर नट चार्जिङ एनिथिङ टु देम होइन जति ठुलो मान्छे होस् क्या होइन त्यो मान्छेले चाहिँ तिमीलाई भ्याल्यु गर्छ कि उसले पनि बुझ्छ कि ए यो मान्छेले फ्रीमा काम गरिरहेछ भने त यो मान्छे त केही न केही त छ होइन दिस पर्सन डजन्ट निड मनी क्या अब सिम्पली एउटा त्यही हो नि त मार्केटिङमा हामीले के कुरा गर्छौँ वाट्स द साइकोलोजी बिहाइन्ड थिङ्स होइन सबकन्सियसली के सोध्छ त कसरी मान्छेले एक्सन लिन्छ त होइन सो त्यो सोच्दाखेरि नि उहाँको सबकन्सियसमा चाहिँ के भयो यो मान्छेसँग अलरेडी पैसा छ उसलाई धेरै मतलब छैन यो मान्छे यत्तिकै हल्लिरह्यो उसले त मलाई भ्याल्यु दिइरहेछ क्या हाई लेभरेज पैसा कि सो एज समथिङ द्याट यु निड टु लर्न डिएम चाहिँ मैले कहाँ देखिरहेको छु भन्दाखेरि आई डोन्ट सी इट एज कि ल यही सर्भिस दिएर नेपालमा दिएर अझै होइन यु आर नट गन बी अ मिलिनियर मल्टिमिलिनियर सिधै कुरा गर्दाखेरि होइन तर के चाहिँ गर्न सक्छु भन्दाखेरि इफ यु लर्न दिस युल नो हाउ टु सेल इफ यु नो हाउ टु सेल युल नो हाउ टु फाइन्ड लेभरेज इफ यु नो हाउ टु फाइन्ड लेभरेज युल अलवेज मेक मनी के थ्रु लेभरेज होइन अब द्याट माइट go into anything, selling something by your own, having a good network, or understanding how psychology works, how people work, how content works, anything that you do. But this is a field where you get a lot of leverage if you do it well. So हजुरले फर्स्टमा अघि भन्नुभयो नि त यु हेभ बिन इन दिस इन्डस्ट्री फर अ डिकेड नाउ होइन सो अब हजुरले सिफ्ट गर्नुको एनी रिजन्स हो कि लाइक यु वान्ट टु गो टोटली इन्टु डिफ्रेन्ट लाइक स्पेक्ट्रम कि अब यसकै स्पेक्ट्रममा भएर स्टार्ट गर्नुहुन्छ कि के छ हजुरको ओके सो मेरो गोल्ड रस चाहिँ के हो होइन एक्सकाभेटर त छ मसँग अब एक्सकाभेटर छ अरे म फेरि अब खाना बेच्न गयो भने एग्रिकल्चरमा गयो भने त मजा आएन नि त होइन अब के गर्ने त होइन एग्रिकल्चरमा एक्सकाभेटर त्यस्तो धेरै काम नलाग्ला होइन सो मैले देखेको चाहिँ गोल्ड माइन चाहिँ कहाँ छ भन्दा इकमर्समा छ द गोल्ड माइन द्याट आई एम सिङ होइन इफ यु लुक एट year over year ग्रोथ भन्छ होइन हामीले year over year ग्रोथ हेर्ने भए 25-30%ले बढिरहेछ अहिले वर्ल्डकै इफ यु लुक एट द होल वर्ल्ड इ कमर्स थ्रु या अनलाइन डिजिटल ट्रान्ज्याक्सन भएर सामान बिकिरहेको 20% भन्दा माथि छ
हजुर आई थिङ्क यो के भन्छ र हजुरले यो ई-कमर्स निकालिहाल्नु भयो तर पहिला पनि स्टिल पिपल वर भेरी स्केयर टु बाई सामानहरू के त्यो ई-कमर्स प्लेटफर्म अब सुरुमा दराजहरू आउँदाखेरि त मान्छेहरूले अझै पनि अनलाइनबाट सामान किनेर भन्छ नि त अहिले पनि घरमा ऊ त्यहाँ गएर हेरौँ सामानलाई छौँ अनि त्यसपछि किनौँला भन्छ नि त सो अहिले त टोटल्ली आई थिङ्क यो कोभिड पछि चाहिँ त्यस्तो भएको जस्तो लाग्यो है नेपालको कन्टेक्समा है फेरि मैले वर्ल्डली चाहिँ भन्न खोजेको होइन अब नेपालको कन्टेक्समा अब हामीहरूले पहिला त सामान हेरेर गएर अब यो कोभिड पछि चाहिँ तपाईँको कति आइसोलेसनमा बस्यो कति घरमा बस्नुपर्ने भयो त्यसपछि चाहिँ अलिकति डिजिटल्ली पनि पिपल आर स्टार्टेड बिङ मोर यसबाट पनि गर्न मिल्छ कि हेरौँ न के हुँदो रहेछ कस्तो सामान आउँदो रहेछ इभन भनेको जस्तो सामान नआउला अरे तर पनि सम हाउ पिपल आर लाइक होइन हेरौँ न गरौँ न अर्डर गरौँ न सजिलो छ कि घरमै पुऱ्याइदिन्छ अरे भन्ने त्यो पार्टबाट चाहिँ आई थिङ्क हामीहरू अलिकति अगाडि बढिरहेको छौँ जस्तो लाग्छ है हजुरको चाहिँ के छ अब ई-कमर्समा हजुरले चाहिँ कुन चाहिँ कसरी चाहिँ त्यो गर्न खोज्नु भएको भनेर एकदमै है यसमा अलिकति डिफाइन गर्दाखेरि मार्केटको एडप्सन हो क्या मार्केटले कसरी एडप्ट गर्छ भन्ने कुरा हो नि त होइन पहिला त मार्केटले के गर्नु थाल्यो एडप्ट गर्न थाल्यो फेरि द थिङ इज यो के हुन्छ भन्दाखेरि डिलेड इम्प्लिमेन्टेसन हुने रहेछ क्या डेभलपिङ कन्ट्रिजमा भर्सेस डेभलप्ड कन्ट्रिजमा होइन उनीहरूले एउटा ट्रेन्ड लिएर आउँछ पहिला त्यहाँ सुरु हुन्छ बिस्तारै त्यो कुरा ट्रेन्ड चाहिँ वर्ल्ड वाइड बिल्ड हुन्छ इफ इट टिपिङ पोइन्ट पार गऱ्यो भने होइन त्यो मेजोरिटीले लिन थाल्यो भने चाहिँ त्यो टिपिङ पोइन्ट पार भइसकेपछि डेभलपिङ कन्ट्रिजमा इम्प्लिमेन्ट हुन्छ फर लट अफ एक्जाम्पल फिनटेक ई-कमर्स डिएम सोसियल मिडिया एभ्रिथिङ इज एन एक्जाम्पल होइन उता सुरु भयो तर इम्प्लिमेन्टेसन यता पछि त भयो इट इज बाउन्ड टु कम होइन नेपालमा पनि लाइक के भइदिरहेछ लाइक जस्ट लेट मी गिभ यु सम एक्जाम्पल्स अन ई-कमर्स एन्ड वाइ आई एम गोइङ इन्टु ई-कमर्स होइन म पढाउँछु होइन मेरो अफिसमै एकजना भाइ छ जो चाहिँ एउटा भिडियो एडिटर हो होइन उसले भिडियो एडिटिङ गर्छ अहिले यो मिस नेपालको सुटमा गएको छ ऊ होइन उसलाई रमाइलो लाग्छ उसले भिडियो एडिटिङ गर्ने रमाइलो लाग्यो होइन उसले हाम्रोमा काम गर्ने रमाइलोको लागि हो इट डजन्ट केयर अबाउट द स्यालेरी है उसको मेन चाहिँ उसको पेसा चाहिँ के भन्दाखेरि उसको एउटा ई-कमर्स कम्पनी छ होइन ऊ त्यो ई-कमर्स कम्पनीबाट इजिली 2-3 लाख रुपियाँ कमाइरहेछ केही नगरिकन फेरि हाम्रोमा फुल टाइम जब गर्छ घर गएर अलिअलि काम गर्छ उसले एउटा टिम सेटअप गरेको छ होइन अनि त्यो टिमले काम गर्ने हो मेजरली होइन ऊ त्यहाँबाट रिटर्न आउँछ अर्को एकजना स्टुडेन्ट हुनुहुन्थ्यो मेरो होइन एउटा प्रिभियस क्लासमा 4-5 लाख रुपिज इन्कम गरिराख्नु भएको छ इजिली आई हेभ लट अफ फ्रेन्ड्स हु आर मेकिङ दिस काइन्ड अफ मनी होइन एन्ड आई हेभ लट अफ कम्पनीज अब आफै पनि इन्भल्भ छु होइन यसको बारेमा चाहिँ अलिक धेरै भन्न मिल्दैन र म भन्दिनँ बट ई-कमर्स कम्पनीमा जुनमा म पनि एसोसिएटेड छु द्याट कम्पनी इज अल्सो मेकिङ गुड मनी होइन जुन अब नेपालमा छैन तर बाहिर काम भइरहेछ होइन यो चाहिँ कस्तो इन्डस्ट्री रहेछ भन्दाखेरि वाट डु यु निड अगेन सेल्फ अवेरनेस हो नि त मेरो चाहिँ सेल्फ अवेरनेस के भएको छ आई डोन्ट जस्ट निड मनी आई निड मनी एन्ड फ्रिडम होइन दिस इज वान इन्डस्ट्री विच प्रोभाइड्स बोथ एज अ सर्भिस अघि मैले भने नि कन्सल्टेन्ट भए टाइम फर मनी हो नि त एभरेजमा हेर्दाखेरि आई युज टु चार्ज अराउन्ड 5,000 फर एन आवर होइन कन्सल्टिङ गर्दाखेरि बिजनेस कन्सल्टिङ डिएम कन्सल्टिङ विच इज प्रिटी गुड मनी नेपालको कन्सिडर गर्दाखेरि राम्रो पैसा नै हो होइन पढाउँदाखेरि पनि इट्स द सेम काइन्ड अफ चार्जेस 5,000 को अराउन्ड होभर गर्छ 1,000 माथि 1,000 तल होला होइन बट इट होभर्स अराउन्ड द्याट स्पेस तर के भइदियो लेट्स से मलाई 1.5 लाख कमाउनु छ भने मेबी आई निड टु स्पेन्ड 30 आवर्स होइन अब नाउ इफ आई वान्ट टु मेक 5 लाख रुपिस अरे होइन पैसाकै कुरा गरौँ न एभ्रिथिङ इक्वेट्स टु मनी यो एकछिनमा कुरा गरौँला होइन बट इफ आई वान्ट टु मेक 5 lakhs पर मन्थ मैले त त्यसको त 3x 4x टाइम त एक्सपेन्ड गर्नु पऱ्यो नि त आफै टाइम दिनु पऱ्यो नि त विच इज सर्भिस बेसिकली कुनै पनि सर्भिस इन्डस्ट्रीमा एउटा सिए होस् डक्टर होस् लयर होस् दे माइट बी द हाइएस्ट टप 0.01% अफ द इन्डस्ट्री बट दे निड टु पुट इन द आवर्स टु मेक द मनी बेसिक म्याथ हो इफ दे डोन्ट अपरेट अ बिजनेस होइन उहाँहरूले बिजनेस अपरेट गर्नु भएको छैन नि त्यो त गर्नुपर्छ सो मेरो चाहिँ अन्डरस्ट्यान्डिङ के भइदियो यत्रो इयर्सको मेरो एक्सपर्टिजले गर्दाखेरि एज अ प्रोफेसनल एज एन एक्सपर्ट आई ओन्ली मेक मनी अकर्डिङ टु द टाइम आई स्पेन्ड होइन गिभिङ आउट सर्भिस सो विच इज एक्सेप्टेबल फर 99.9% अफ द वर्ल्ड बट फर मी विच इज नट एक्सेप्टेबल किनकि मेरो नम्बर 1 गोलले मैले जिन्दगीमा जहिले एउटा कुरा चाहिँ मैले राखिरहेको हुन्छु कि फ्रिडम क्या द्याट्स एभ्रिवेयर होइन मैले लेख्ने पनि फ्रिडम हो अफिसमा पनि फ्रिडम लेखाएको छु मेरो कुनै पनि सोसियल मिडियामा गयो भने लिङ्क्डइनदेखि लिएर जहाँ पनि बायोमा फ्रिडम छ होइन फर मी वाट म्याटर्स मोर इज फ्रिडम मेबी आई वुड मेक 4 लाख रुपिज अ मन्थ मलाई म्याटर गरेन
बट वाट म्याटर्स टु मी इज माई टाइम इफ आई वान्ट टु डु आज पनि म दिनभरि यहाँ बसेँ म कामै छैन क्या लिटरली क्या आई डोन्ट ह्याभ एनिथिङ टु डु क्या इट्स सो नाइस कि होइन जिन्दगीमा यो फिलिङ चाहिँ होइन कहिले काहीँ चाहिँ ल के गर्ने हुन्छ उठ्नलाई मोटिभेट हुँदैन होइन तर एउटा फिलिङ चाहिँ के रमाइलो फिलिङ हुँदो रहेछ भन्दाखेरि यु डोन्ट गिभ एनी टाइम बट युल स्टिल किप मेकिङ मनी होइन अब जुनको लागि चाहिँ के छ लाइक आई लभ एडभेन्चर आई लभ ट्राभल आई लभ अ लट अफ अदर थिङ्स डिसरिगार्डिङ माई करियर होइन मा चाहिँ कस्तो लाइफ बिताउनु छ भन्दाखेरि आई वान्ट टु सेट अप 2, 3, 5, 10, 20 थिङ्स जसले चाहिँ इन्कम चाहिँ जेनेरेट गरिरहेको छ वेयर आई एम मेकिङ मनी आउट अफ माई आइडिया वेयर द बिजनेस मोडल इज सिम्पल जहाँ चाहिँ मैले धेरै काम गर्नु परेन यो सब कुरा मेरो 10वटा कुराहरू जुन थियो लाइफको लागि इक्वेट गर्दाखेरि चाहिँ वाट आई फाउन्ड एन्ड द स्किल्स द्याट आई हेभ होइन सबै कुरा राख्दा फेरि इट माइट नट बी फर एभ्री वान होइन सबै कुरा गर्दा मैले मेरो करियरै इकमबाट स्टार्ट गरेँ हो होइन एभ्रिथिङ इक्वेट गर्दा चाहिँ मलाई के भयो ओके दिस इज द इन्डस्ट्री द्याट आई वान्ट टु बी इन किनकि के छ ल मैले लेट्स से हाउ डज इट वर्क होइन इकममा के चाहिन्छ यु निड अ गुड प्रडक्ट फर्स्ट थिङ है प्रडक्ट राम्रो भएन भने मार्केटिङ भनेको कामै छैन है लाइक वान थिङ द्याट आई फिगर्ड आउट इन मार्केटिङ इज इफ द प्रडक्ट इज ब्याड द बेस्ट मार्केटिङले पनि केही हुनेवाला हजुर आई थिङ्क अब जस्तै मैले एउटा सामान किनेँ नि त आज त्यो प्रडक्ट एकदम राम्रो छ भने त आई विल गो ब्याक एकदम तर तपाईँको प्रडक्टै राम्रो छैन भने एकदम बबाल मार्केटिङ गर्यो आई युज द प्रडक्ट वन्स आई एम नट गन बी अ लोयल कस्टमर फर द नेक्स्ट टाइम यु आर गन टेल 10 अफ यर फ्रेन्ड्स कि यु हेट द्याट प्रडक्ट नकिन है नकिन यो त खत्तमै रहेछ स्टोरी राख्न सक्छ के गर्न सक्छ होइन सो नराम्रो प्रडक्टले चाहिँ लाइफ लङ चाहिँ टिक्दैन इट्स नट सस्टेनेबल के बेसिकली होइन सो फर्स्ट थिङ इन इ कमर्स एज वेल नम्बर 1 चाहिँ के हो प्रडक्ट हो is the product market fit or not are people demanding the product is it easier to ship or not कतिवटा डिफ्रेन्ट क्राइटेरियाहरू छ त्यो क्राइटेरिया हेर्नुपर्छ होइन नम्बर 1 थिङ नम्बर 2 थिङ अब त्यसको लागि त आफैले गर्न सक्यो त्यो द प्रडक्ट रिसर्च हो आई डोन्ट निड 20 पिपल टु डु द्याट होइन अब अगेन इट कम्स डाउन टु द फ्रिडम म एकछिनमा एक्सप्लेन गर्छु यो कुरालाई होइन तर के चाहिँ भयो मैले एक्लैले प्रडक्ट रिसर्च गर्न सक्छु आई नो अ कपल अफ पिपल 1 or 2 पिपल हु क्यान डु प्रडक्ट रिसर्च सिम्पल सेकेन्ड कुरा भनेको के भन्दाखेरि मेसेज रिप्लाई गर्नुपर्छ है भनेको लाइक नेपाल इज नट अ स्पेस अब बाहिर चाहिँ के छ अटोमेटेड छ होइन सपिफाईमा म राख्छु सपिफाईबाट ड्रप सिपिङ गर्नु छ अली एक्सप्रेसबाट सिधै कनेक्टेड हुन्छ कुनै एउटा एप्स डाउनलोडेड हुन्छ त्यहाँबाट पर्चेस गर्छ मास्टर कार्ड हालेर उनीहरूले कार्ड हालेर आफै पर्चेस गर्छ सिपिङ पनि अटोमेट गर्न सकिन्छ होइन सो नेपाल इज नट देयर नेपाल कहाँ छ त मेसेज हो होइन वेबसाइटमा पठायो भने 60-70% मान्छेहरू गायब होला मेबी कि त दराज जस्तो एउटा इको सिस्टम बनाउनु पऱ्यो होइन म मल्टिभेन्डर इ कमर्स गर्छु आइ एम गोना मेक इट रियली बिग म क्यापिटल लिएर कम्पनीलाई ग्रो गर्छु द्याट्स मल्टिभेन्डर इ कमर्स होइन आइ एम नट टकिङ अबाउट द्याट इ कमर्स त्यो गर्नको लास्ट गाह्रोसम्म हात उठाउँछु लाइक इफ अ मल्टिभेन्डर इ कमर्स कम्स टु मी एन्ड टेल देम कि मेरो डिजिटल मार्केटिङ हेरिदिनु दामी पैसा दिन्छ म छुन्न होइन किनकि द्याट्स एक्सट्रिमली डिफिकल्ट टु मेनी डिफ्रेन्ट फ्याक्टर्स एन्ड द मार्जिन इज रियली लो the e-commerce I am talking about is you have a product maybe you have the inventory or not you know but you are selling a product or a products in a certain niche maybe clothing or maybe it might be hair it might be makeup it might be anything that you think will do good you know but basically product research भयो second ma message त reply गर्नु पर्यो message कसरी reply गर्न सकिन्छ you don't need a office setup for that people can do it from home हो मेसेज रिप्लाई गर्ने हो इन्सेन्टिभाइज गर्ने हो लेट्स से वाट मेरो इ कमर्समा या कुनै पनि एउटा त्यसमा चाहिँ के छ सेल्समा चाहिँ आइएम लाइक आई लभ सेल्स के मान्छेलाई चाहिँ सेल्स मन पर्दैन मलाई चाहिँ लास्ट मनपर्छ किनकि मैले बुझेको बिजनेस भनेको बिजनेस इज रेभेन्यू इज सेल्स होइन अब त्यो भनेपछि त अब उनीहरूलाई के भयो घरबाट 3जना मैले 3जना हायर गरेर 3जना हायर गऱ्यो भने पुरै पुग्छ उसले घरबाट रिमोट वर्क गर्छ पर सेल्स इन्सेन्टिभाइज 100 रुपिस हो सिम्पली दे सेल 10 प्रोडक्ट्स अ डे उनीहरूले नै 1000 रुपियाँ कमायो बेस स्यालेरी 15,000 हुन्छ 45,000 कमायो दे विल बी ह्याप्पी होइन द स्किल्स द्याट यु निड फर द्याट गुड कम्युनिकेसन स्किल्स द्याट्स इट यु डोन्ट निड टु बी एन एक्सपर्ट सो मान्छे पाउनु पनि गाह्रो भएन होइन 19-20 वर्षको भाइ बहिनीहरू जो कलेज पढिरहेछ उनीहरूले एक्स्ट्रा टाइममा गर भन्दा गर्न सक्यो मर्निङ पढ्ने मान्छेले दिउँसो काम गर्न सक्यो दिउँसोले मर्निङको ह्यान्डल गर्न सक्यो कसैले बेलुकाको ह्यान्डल गर्न सक्यो नट अ डिफिकल्ट थिङ होइन उनीहरू त बाहिर गएर घुमी मेसेज गरेर रिप्लाई गरेर पनि पैसा कमाउन सक्छ सो इट्स नट गन बी डिफिकल्ट टु फाइन्ड पिपल अपरेसन्स गाह्रो छैन विच इज अ बिग च्यालेन्ज होइन अपरेसन गाह्रो भएको बिजनेस इफ द बिजनेस मोडल इज कम्प्लिकेटेड यु विल नेभर गन बी फ्री के जस्तै मैले इफ आई डु अ फिनटेक आई नो कि आइ एम नेभर गन बी फ्री आई एम नेभर गन टच फिनटेक होइन किनकि त्यसमा त आफैले लागेर मर्ने गरी काम नगरिकन केही हुनेवाला छैन
होइन यु निड अ लट अफ एक्सपर्ट्स अन द्याट यु निड टु गो अराउन्ड द मार्केट कम्पिटिसन हाई हुन थाल्छ अल बिग प्लेयर्स आर कमिङ क्यापिटल धेरै चाहिन्छ होइन क्यापिटल खोज्नु पऱ्यो मान्छे खोज्नु पऱ्यो कोलाबोरेसन्सको क्रेजी छ क्या त्यो आई वुड नट टच द्याट बिजनेस किनकि मेरो फ्रिडमको एजेन्डालाई त्यसले मिल्दैन त्यसलाई त मिल्यो अर्को कुरा के हो डेलिभरी यु क्यान अलवेज आउटसोर्स डेलिभरी आफू गर्नुपर्छ भन्ने नेसेसिटी छैन गरे पनि त्यहाँ पनि इन्सेन्टिभ सिस्टम छ है त्यहाँ पनि के छ एउटा डेलिभरीको 100 रुपियाँ No? 15,000, 10,000 you give to the delivery driver for petrol and everything 10,000 रुपियाँ पर डेलिभरी 100 रुपियाँ उसलाई दिन्छ उसले के गर्छ भन्दाखेरि डेलिभरी ड्राइभरले पनि उसले आफ्नो अकर्डिङली उसलाई जतिको पाएको पर्छ उसले 10 डेलिभरी दिनमा गर्न सक्छ इफ यु आर डुइङ इन्टर्नल्ली एक्सटर्नल्ली आउटसोर्स गरिरहेछ भने जस्तै उपायले 80 रुपियाँ लिन्छ काठमाडौँ भ्यालीभित्र होइन दे आर लाइक 10-20 डिफ्रेन्ट लजिस्टिक्स कम्पनी विच आर प्रोभाइडिङ सर्भिस राइट नाउ होइन नेपालभरि नै उनीहरूले गर्छ हजुर त्यो पनि वाइल्ड ग्रोथ भएको है हजुरले याद गर्नुहुन्छ भने पहिला फ्यु थिङ्स डेलिभरी गर्न भन्ने बित्तिकै हामीले एकदम कम्पनी खोज्नु एकदम लिमिटेड थियो कि अनि पछि यो आई थिङ्क कोभिडले पछि नै हो क्या अरे एकदमै हजुरको 1 year to 2 year स्प्यान अफ टाइममा त देयर आर सो मेनी डेलिभरी कम्पनी विच इज एकदम मजाले आउट अफ भ्यालीदेखि लिएर इनर भ्याली पनि विदिन अ डे अर 2 मा मजाले नै डेलिभरी गरिरहेछ क्या विच इज त्यो चाहिँ एकदम ड्रास्टिक चेन्जै भएको जस्तो चाहिँ फिल भयो है मलाई चाहिँ यो इकोसिस्टममै बेटर भइरहेछ क्या यो डिजिटल्लीको लागि अथवा लाइक एभ्रिथिङ क्या फिजिकल्ली त्यो हेर्दाखेरि पनि क्या एकदम अनि त्यही हो मलाई चाहिँ लाइक वाइ आई एम सिफ्टिङ टु अ डिफ्रेन्ट फेज अर यहाँ किन गरेँ भने फेरि मलाई के थाहा छ त्यो इकमर्समा मैले सबै कुरा भनेर चाहियो त के मार्केटिङ चाहियो नि त होइन मेबी अरूको स्ट्रेन्थ नहोला होइन कसैलाई गाह्रो होला यही कुरा गर्न तर मलाई चाहिँ के छ आइएम कन्फिडेन्ट इन माई मार्केटिङ स्किल्स होइन मलाई के थाहा छ मलाई सामान भयो ल त्यो किनेर छ कि होइन मेबी आई एम नट इन लभ विथ द प्रोडक्ट आई एम इन लभ विथ वाट आई एम गन डु फर मार्केटिङ के सो यो प्रोडक्ट मैले बेच्न खोजेर यो कप बेच्न खोजेर होइन बिकेन अरे आई एम रेडी टु लिभ दिस आई विल सेल दिस बोटल होइन यो बोटल पनि बिकेन अरे यो माइक त बिक्ला नि त होइन सो आई एम रेडी टु एक्सपेरिमेन्ट आई नो कि आई क्यान डु रियली गुड मार्केटिङ लेट्स से यसको कम्पिटिटर 20 जना छ अरे होइन त्यो 20 जना मध्ये एटलिस्ट म त्यो टप 1, 2, 3 मध्येको मार्केटिङ गर्न सक्छु किनकि आई बिन मार्केटर फर द लास्ट 10 years होइन त्यो भएपछि म मार्केटिङ त यसको राम्रो गर्न सक्छु त्यो त मलाई कन्फिडेन्ट छ अब मेबी यो प्रोडक्ट मार्केटलाई चाहियो होइन म यसमा 10-20 हजार रुपियाँ खर्च गरेर एक्सपेरिमेन्ट गर्ने म यसलाई छोडिदिन्छु त्यसै म यो प्रोडक्ट ट्राई गर्छु मेबी यो पनि चाहिएन 10-20 हजार खर्च गरेर यो पनि छोडिदिन्छु अब म यो प्रोडक्ट ट्राई गर्छु यसले त गर्ला नि त यसले पनि गरेन अरे अर्को कुरा बेच्छु यो पछाडिको यस्तो खालको फ्रेम होला यो बेच्छु होइन बट द थिङ इज यहाँ चाहिँ के रहेछ इट्स नट अबाउट द इन्डस्ट्री इट्स अबाउट क्यान यु सेल थिङ्स अर नट है क्यान यु बिल्ड अ टिम अर नट होइन टिम बिल्डिङ अब मेरो पनि सिफ्ट के हो अपरेसन्समा मैले सर्भिस कम्पनी चलाएको छु होइन अल्सो मैले मल्टिपल सर्भिस कम्पनी चलाइसकेँ सर्भिस कम्पनीको प्रब्लम नेपालमा वान अफ द बिगेस्ट प्रब्लम के छ दे पे लेट होइन अब इट्स एक्सेप्टेबल टु अ लट अफ पिपल बट इट्स नट एक्सेप्टेबल टु मी मलाई चाहिँ त बुझ्दैन होइन जस्तै अब मलाई कुनै कम्पनीले 6 महिना पैसा दिएन भने अब कोही हुन्छ सरजी यार तपाईँ यस्तो नगरिदिनु न ऊ गर्छ होइन म चाहिँ सक्दिनँ के हो यार तपाईँ त यस्तो पनि मान्छे हुन्छ भनिदिन्छु क्या म आई क्यान डु द्याट कि उसले चाहिँ म चाहिँ काम गर्ने रे आज उसले चाहिँ मलाई 6 महिनापछि पैसा दिने होइन म चाहिँ चित्तै बुझ्दैन म लास्ट झगडालु मान्छे हो क्या यस्तो कुरा चाहिँ मेरो कन्फ्लिक्ट क्रिएट भइसक्छ आई नो आई क्यान डु सर्भिस इन अ वे कि त्यहाँ गर्न अब भनौँ न उनीहरूले चाहिँ एकदमै ढिलो गर्छ त्यो एउटा चित्त बुझ्दैन अर्को कुरा मलाई सर्भिस इन्डस्ट्रीमा मलाई चाहिँ के भयो वाइ आई एम नट ट्राइङ टु डु सर्भिस भन्दा अपरेसन्स बढिरहेको छ क्या जहिले पनि सर्भिसमा लेट्स चाहिँ मलाई 1 करोड रेभेन्यू जेनेरेट गर्नु छ अरे आई माइट निड 10 पिपल होइन 10 जना चाहियो अरे होइन 1 करोड रेभेन्यू जेनेरेट गर्न मलाई 5 करोड सर्भिसमा रेभेन्यू जेनेरेट गर्नु छ भने आई निड 30 to 50 पिपल भनेको द रेसियो अफ हायरिङ इज डिरेक्टली प्रोपोर्सनल टु द रेसियो अफ के भन्छ रेभेन्यू बढ्यो अलिकति कम हुन्छ अलिक कुनै रोल्सहरूमा एफिसियन्सी हुन्छ अरू के हुन्छ तर बेसिकल्ली एकदमै क्लोजली चाहिँ जान्छ क्या दुईवटा लाइनहरू इफ यु चार्ट इट इन अ ग्राफ होइन बट नाउ इफ आई लुक एट इकम त्यो चार्ट त्यसरी जाँदैन क्या के हुन्छ 3 जनाको 6 जना चाहिँ मैले राख्नुपर्छ होइन इफ आइएम डुइङ 1 करोडदेखि 5 करोडको डिफ्रेन्स हेरौँ होइन यहाँ मेरो 10 थियो भने मैले 15देखि 20 जना बनाएँ भने मजाले 5 करोडको ह्यान्डल गर्न चाहिँ सक्छ इफ यु लुक एट द ग्राफ यो ग्राफ यहाँ छ भने इकममा चाहिँ ग्राफ यहाँ छ क्या अब इकम इन इट्सेल्फ इट्स नट जस्ट द इन्डस्ट्री इट्स द प्रोडक्ट इन्डस्ट्री क्या होइन सर्भिसको आफ्नै फाइदा छ प्रोडक्टको आफ्नै फाइदा छ नि त होइन सर्भिसको फाइदा के छ अलिकति कम पैसाले गर्न मिल्छ प्रोडक्टलाई अलिकति धेरै पैसा लाग्छ पहिला लाग्थ्यो किनकि लाइक
राइट न अहिले पो कम छ त त्यही भएर पो म 10,000 15,000को एक्सपेरिमेन्टेसन भन्दैछु मलाई फिजिकल स्टोर खोल्नु परोस् न मेरो त्यहाँ 20-30 लाखको त पैसा त गइसक्यो तर म यहाँ डिजिटल मार्केटिङ कम्पनी खोल्छु एउटा भनौँ न टेक कम्पनी खोल्छु भने मेरो त्यत्रो पैसा जाँदैन 5 दिन त 5 लाख पनि लाग्दैन घरैबाट सुरु गरेँ नि भयो 3-4 जना मिलेर होइन त्यसमा धेरै कষ্ট लागेन सो द्याट वाज इजियर बिफोर त सर्भिसमा जहिले पनि प्रब्लम के छ अपरेसन कस्ट धेरै हुन्छ ग्रोथ गर्न टाइम लाग्छ कि सो इफ यु जस्ट इमेजिन द कम्पनीज द्याट आर मेकिङ भनौँ न टप 10, 20, 30मा रेभेन्यू जेनेरेट गरेर कम्पनी हेर्ने वर्ल्ड वाइड नेपालमा जहाँ हेर्ने भए पनि इट्स प्रडक्ट कम्पनीज होइन जसले चाहिँ युजुअली प्रडक्ट बेचिरहेको हुन्छ अब फेसबुकहरू अलिकति त्यो भइदियो किनकि उनीहरूको ग्रोस मार्जिन नै एकदमै युज छ होइन यो इन्डस्ट्रीमा जुन चाहिँ स्केलमा आइरहेछ बट दे आर नट सर्भिस दे आर नट प्रडक्ट उनीहरू त एउटा नयाँ इन्डस्ट्री हो होइन सो तर के भयो कुनै पनि सर्भिस कम्पनी ओगिल्भी यु नो अबाउट ओगिल्भी होइन सरी सो ओगिल्भी ए हजुर हजुर होइन सो दे आर वान अफ द बिगेस्ट मार्केटिङ कम्पनीज इन द वर्ल्ड होइन त जेनेरेसन्स लाग्यो क्या सो एनी कम्पनी द्याट यु वान्ट टु बिल्ड मेक इट बिग इन सर्भिस it will take a very long time 10, 20, 30, 50 years लाग्छ सर्भिसमा होइन अनि मार्केटको रेपुटेसन हो B2B मा जानु पऱ्यो मान्छे बढाउनु पऱ्यो कम्प्लेक्सिटिजहरू धेरै हुन्छ होइन यस्तो यस्तो कुराले चाहिँ एफेक्ट गर्छ अनि वेयर आई स माइसेल्फ वाट आई वान्ट टु डु आई डोन्ट वान्ट टु वर्क अल लाइफ मलाई एकदम ठुलो इन्स्टिट्युसन भन्दा म सिम्पली आइ एम अ भेरी सिम्पल गाई आई जस्ट निड 1 करोड मन्थ होइन 1 करोड महिना कमायो भने म खुसी हुन्छु 10 वर्षमा होइन सो द्याट्स सिम्पली आई डोन्ट वान्ट टु मेक दिस भेरी बिग कम्पनी बट आई डोन्ट वान्ट टु मेक द्याट मनी वेन आई एम 65 years old कि ओके होइन सो जेनेरेसन वाइज जेनेरेसन बल्ल बल्ल बिल्ड गर्यो त्यसपछि इन्भेस्ट गर्यो अनि पिपल वर्क गर्यो अनि पछि बल्ल बल्ल बिस्तारै हुने आई जस्ट ह्याड अ किड होइन 4 महिनाको हुन आँट्यो होइन मेरो बच्चा अब त्यसको लागि गरेँ होइन नि त मैले त मेरो लागि गरेँ हो नि त लाइक लिटरली होइन उसले चाहिँ मोज गर्ने म चाहिँ लाइफभर मेहनत गर्ने रे अनि ब्रोले चाहिँ मोज गर्ने रे होइन द्याट्स नट समथिङ द्याट आई वान्ट टु डु क्या आई अन्डरस्ट्यान्ड कि आई विल मेक मनी ओके त्यो चाहिँ म डेफिनेट छु आफूमा कन्फिडेन्ट छु कि आई विल मेक मनी होइन त्यसमा कन्फिडेन्ट छु बट वेन भन्ने क्वेसन अन्त मलाई चाहिँ के छ म 40 वर्ष पुग्दाखेरि चाहिँ यो 1 crore पर मन्थ चाहिँ 40 वर्षमा चाहिँ हुनु पऱ्यो अब किन भन्दाखेरि अब त्यो क्यापिटल होल्ड गर्न मात्रै पनि होइन क्या मलाई म स्पेस टुरिज्ममा लास्टै इन्ट्रेस्ट छ मलाई स्पेसमा जाने छ भोलि स्पेसमा अहिले पनि टुरिज्म भइरहेछ होइन दे हेभ स्टार्टेड इट बट 1 ticket इज $100,000 to $400,000 पनि पर्छ 3 करोड रुपियाँ स्पेस टुरिज्मको लागि पर्छ भने मलाई स्पेस जाने एक्सेसको लागि त मलाई पैसा चाहियो नि त होइन सो इफ आई वान्ट टु गो ल संसारमा के गर्यो फरारी बनाइदियो अब के गर्ने तर फरारीलाई त महँगो पर्छ त्यो एक्सेस गर्न पनि मलाई पैसा चाहियो होइन इट्स मनी भनेको चाहिँ के रहेछ भन्दाखेरि इफ यु लुक एट क्यापिटल इफ यु लुक एट मनी टर्मिनोलोजी नै के हो इट gives you access to a lot of different things that's around the world अब एउटा म एम्बिसियस छुइनँ मलाई धेरै केही चाहिएको छैन भने आई डोन्ट निड द्याट काइन्ड अफ मनी होइन एउटा चट्टा पाहाडमा बसेर किताब पढ्दै पनि हिमाल हेर्दै पनि लाइफ त दामी हुन्छ नि त मजा आउँछ नि त होइन चट्टा फेवालीको बेगनास तालको छेउमा बसेछ अरे बिहान बिहान स्विमिङ गयो यसो हिमाल हेऱ्यो बस्यो चिल गऱ्यो द्याट्स अल्सो अ गुड लाइफ होइन बट इट डिपेन्ड्स अन पर्सन टु पर्सन के अब मलाई के छ एमाजोन रेन फरेस्टमा जान्छ त्यहाँ गएर घुम्नु छ मलाई स्पेस टुरिज्ममा जानु छ यो संसारमा जे बनाएको छ एटलिस्ट इफ आई डोन्ट वान्ट टु बाई इट आई वान्ट टु हेभ द एक्सेस टु बाई द्याट थिङ म किन्छु किन्दिनँ द्याट्स माई डिसिजन अब सबै कुरा किनेर त हुँदैन नि त संसारमा होइन तर एटलिस्ट ल छ भने मैले किन्न सक्ने क्यापिटल त बिल्ड हुनु पऱ्यो नि त होइन अब त्यसको लागि चाहिँ के थियो भन्दाखेरि अब आई थिङ्क वी फाइड अवे फ्रम द टपिक अ लट होइन बट दिस इज अ भेरी इन्ट्रेस्टिङ टपिक क्या मलाई यो पैसाको कुरा चाहिँ गर्नै मन लाग्छ किनकि पिपल डोन्ट टक अबाउट इट एक्ज्याक्टली अब जस्तै कसैलाई अब इभन आफ्नै पियर्समा भन सिनियर्सहरूलाई भन्दा तपाईँहरूले कसरी पैसा कमाउनु भयो भन्दाखेरि काम गर्दै जाने कमाउने भनेर भन्नुहुन्छ नि त अब यहाँ त सबैजनाले त्यही नै भन्छ नि त तर कसैले आएर यसो गर्यो भने यस्तो यस्तो हुन्छ यसरी इन्भेस्टमेन्ट गर्छ यो गर्छ त्यो गर्छ इट्स भेरी रेयर जस्तो लाग्छ क्या अब हामीले नै कतिचोटि सोधिरहेको हुन्छ नि त घरमा ठुलो मान्छे बुवा लाइक घरमा चाहिँ कसरी पैसा के भइरहेछ त्यो त हामीलाई थाहा हुन्छ नि त फाइनेन्सियल सिचुएसन तर कस्तो हुन्छ भने तर पैसा कमाउने चाहिँ कसरी भन्दाखेरि चाहिँ एउटा ठुलो हुने पढ्ने पैसा कमाउने त्यो त्यति नै के अब के गरेर चाहिँ पैसा कमाउने कसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ डिस्कसनै हुँदैन क्या भन्ने नै हो भने चाहिँ घरमा पनि होस् अथवा साथीभाइमा पनि होस् एकदम रेयरली के किन कसरी इन्भेस्ट गरिरहेछ त कसरी पैसा लाइक इन्भेस्ट गरेर अझै निकाल्ने त भन्ने कुरा नै त्यो एकदम लेस हुन जाँदो रहेछ क्या यो चाहिँ नेपालको प्रब्लम हो क्या लाइक इफ यु लाइक कन्ट्री वाइज होइन अब आई गट अ चान्स टु लिभ इन अदर कन्ट्रिज अरू देशमा बसेर एक्सपिरियन्स के पाएँ मैले भन्दाखेरि
झन् क्यापिटलिस्ट देशहरू होइन दुइटै देश अब इन्डिया हाई कम्पिटिसन उनीहरू पनि एकदम इकोनोमिक डेभलपमेन्टमा छ युएस पनि हाई क्यापिटलिजम भएको कन्ट्री उनीहरूलाई नि पैसाको कुरा गर्छ होइन मैले इन्डियामा काम गर्दा नेपालमा काम गर्दा कम्प्लिट डिफ्रेन्ट सिनारी भइदियो क्या वहाँ म गुडगाउँमा काम गरेको दिल्लीमा पैसै मात्रै कुरा गर्छ त्यहाँको कम्पनीहरूले हजुर फाउन्डर्सहरूले पैसाको मात्रै कुरा गर्छ स्विपरले पनि पैसाको कुरा गर्छ होइन एभ्री वान टक्स अबाउट मनी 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 हाउ विल दिस कम्पनी मेक मोर मनी हाउ डु यु गेट मोर कस्टमर्स हाउ डु यु गेट मोर रेभेन्यू होइन अनि त्यसपछि म नेपाल आएँ नेपालमा यो अन्टरप्रिन्योरसिप कन्फरेन्सेसहरू यता स्टार्टिङमा त गइन्छ नि त होइन अनि 2-4वटा कन्फरेन्समा गएँ अब नेपालमा चिनिएको अन्टरप्रिन्योर्सहरूलाई भेटेँ भनेको लाइक जसको स्टेटस सिम्बल मार्केटमा राम्रो थियो वेयर रिगार्डेड एज गुड अन्टरप्रिन्योर्स बेसिकली होइन अनि सबैलाई भेट्दाखेरि के भन्यो उनीहरूको गफ चाहिँ कहाँ हुने भन्दाखेरि भ्याल्यु प्रोभाइड गर्नु छ मलाई वर्ल्ड चेन्ज गर्नु छ मलाई देशको लागि केही गर्नु छ आई वान्ट टु सल्भ दिस एन्ड दिस प्रब्लम के होइन अनि त्यस्तो कम्पनीहरू त्यस्तो अन्टरप्रिन्योरको धेरै कम्पनीहरू पनि डुबाएको छ होइन अब कतिवटा कम्पनी नेपालमा सबैको गफ के हुन्छ लाइक स्टार्टअप्स होइन इफ यु गो आउट यु टक टु 20 पिपल ब्रान्ड्स द्याट यु नो कम्पनीज द्याट यु नो होइन अनि उनीहरूसँग गएर कुरा गर्नु जो प्रिमियम छैन है प्रिमियममा भएकोले फेरि पैसा दामी कमाइरहेछ दे आर द पिपल आई एस्पायर टु बिकम होइन सो यो जो अलिकति मार्केटमा नाम छ यो स्टार्टअप हो यस्तो ठुलो कम्पनी हो पोटेन्सियल छ यु क्यान टक टु देम नन अफ देम आर मेकिङ मनी के होइन अनि यहाँ चाहिँ के भइरहेछ नेपालमा मैले देखेको चाहिँ इट्स मोर अबाउट स्टेटस सिम्बल अफ सेइङ कि आई ओन अ कम्पनी आई वान्ट टु चेन्ज द वर्ल्ड आई वान्ट टु डु गुड फर द सोसाइटी एन्ड अल द्याट एन्ड वी डोन्ट टक अबाउट मनी कज कल्चरली नै हामीलाई पैसाको बारेमा कुरा गर्नै सिकाएको छैन कि मलाई नि घरमा पहिला चाहिँ के भन्थ्यो लाइक त पैसा किन चाहियो तेरो घर छ त सबै कुरा पाएको छस् त नाम कमा भन्थ्यो क्या होइन एन्ड आई स्टार्टेड गेटिङ ओल्डर देन आई अन्डरस्टुड कि नामले त केही कुरा दिँदैन रहेछ किन्न मिल्दैन रहेछ मेरो नाम यति हो भनेर त कसैले पनि मलाई सपकिपरले त सामान त दिँदैन नि होइन त्यो त पैसाले मात्रै दिन्छ एक्चुअल इकोनोमिक ट्रान्ज्याक्सन त पैसामा मात्रै भइरहेको हुन्छ नि त होइन अनि यो कुरा चाहिँ फ्यामिलीदेखि लिएर हाम्रो स्कुलिङदेखि लिएर कलेजेसदेखि लिएर कति पनि फाइनेन्सियल लिट्रेसीको हिसाबमा चाहिँ कसैले पनि कसैलाई सिकाएको छैन कि पैसा चाहिन्छ है मनी इज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द सोसाइटी एउटा इकोनोमी भनेको एउटा कन्ट्रीको लागि सबै कुरा के हेर्छ त इकोनोमीमा गएर बस्दिन्छ नि त होइन अहिले पनि कसैले यो हाम्रो नेपालमा त के पनि छैन भन्दा वी डोन्ट ह्याभ अ राइट लिनिङ पार्टी क्या अब यो अलिकति पोलिटिकल सिस्टममा जान्छ त्यसमा धेरै म बस्दिनँ बट बेसिकली के छ भन्दाखेरि हाम्रो कन्ट्री भनेको यो पोलिटिक्सले कन्ट्रीलाई रिफ्लेक्ट गर्छ होइन हाम्रो सबै पार्टिजहरू हेर्ने भयो पोलिटिकल पार्टिज हेर्ने सबै लेफ्ट लिनिङ हो क्या भनेको कम्युनिस्ट पार्टीहरू लेफ्ट र राइट भनिन्छ होइन लेफ्ट इज मोर टुवर्ड्स कम्युनिजम या सोसियलिजम भनौँ राइट इज मोर टुवर्ड्स क्यापिटलिजम भनौँ होइन सबै कङ्ग्रेस भनेको सबसे राइट लिनिङ पार्टी हो एक तरिकाले हेर्दा बट दे आर अल्सो अ लेफ्टिस्ट पार्टी दे आर अ सोसियलिस्ट पार्टी एभ्री पार्टी इज अ सोसियलिस्ट पार्टी होइन अनि त्यो हुने बित्तिकै कन्ट्री नै कस्तो छ भन्दाखेरि हाम्रो कन्ट्री नै सोसियलिस्ट कन्ट्री हो क्या वी डोन्ट लाइक पिपल मेकिङ अ लट अफ मनी होइन विच अब जुन इन्डियामा त्यस्तो छैन इन्डियामा अहिले जुन बिजेपी आएछ दे आर उनीहरू पनि धेरै पुरानो पार्टी होइन 1990sतिर आएको पार्टी हो होइन फ्रम वाट आई रिमेम्बर मेबी 80s एज वेल बट दे आर न्यू पार्टी होइन उनीहरू राइट लिनिङ पार्टी हो होइन राइट लिनिङ चाहिँ मोर नेसनलिस्ट क्यापिटलिस्टहरू चाहिँ उनीहरू हुन्छ होइन अनि युएसमा पनि जे भयो नि राइट लिनिङ कम्पनीज जब पार्टिजहरू आए उनीहरूको टाइममा चाहिँ एकदमै धेरै डेभलपमेन्ट भएको थियो एज अ कन्ट्री नै उनीहरू राइट लिनिङ हो होइन हाम्रोमा चाहिँ यो राइट लिनिङ भोइसै नभएर के भयो हामी इकोनोमीको बारेमा कुरै गर्दैन हामी पैसाको बारेमा कुरै गर्न खोज्दैनौँ क्या एज अ कन्ट्री नै हामी पैसाको बारेमा कुरा गर्न खोज्दैनौँ क्या हामीलाई के लाग्छ अघि हामीले नि त्यही डिस्कसन गरेको थियौँ ठग भन्छ बिजनेसम्यानहरू ठगेर पैसा कमाएर त्यो त कस्तो सुन्नै पनि हुन्छ नि कसैले अब एकदम ठुलो बिजनेस गरिरहेछ भने त यसले ठगेर कस्तो सुन्दै पनि नराम्रो फिल हुन्छ नि त सो पिपल आर लाइक इन्भेस्टिङ सो मच डुइङ सो मच आइडिया जेनेरेट गरिरहेछ यो काम गरिरहेछ त्यो गरिरहेछ अनि लास्टमा के भनिदिन्छ ठग भनिदिन्छ क्या होइन यहाँ प्रफिट भनेर हामी त कुरै गर्दैनौँ क्या अब त त्यही हो जसले गर्छ राम्रो हो नि त फेरि होइन अगेन अब इट कम्स डाउन टु कि यु क्यान चेन्ज द वर्ल्ड यु क्यान चेन्ज युर सेल्फ होइन आफूलाई त चेन्ज गर्न त सक्यो आफूले त सोच्न सक्यो होइन अब यही कुराले नि के दिन्छ भन्दाखेरि नाउ अगेन डिएम कम्स इन टु प्ले क्या होइन मेरो लागि चाहिँ डिएम चाहिँ कहाँ आएर बस्दैछ यो चाहिँ पैसै कमाउनको फिल्ड हो नि त यो फिल्डले नै के भन्छ भन्दाखेरि सामान बेच मान्छेमा पुग होइन सामान बेच मेक मनी हजुर द्याट्स वाट द फिल्ड इज डेफिनेटली फिल्डले भनेको कुरा त्यही नै हो अवेर गराउनु पऱ्यो स्पेसली पनि लाइक अब मान्छेलाई यो छ है भनेर अवेर भइसकेपछि त अभियसली इज गर्न सेल प्रडक्ट्स अनि सामानहरू यो छ यो गरौँ त्यो किनौँ यो छ वाइ नट दस भन्ने हुन्छ नि त एकदम होइन यो त्यही
अब लाइक द मोर पिपल अन्डरस्ट्यान्ड दिस आई सी दिस फिल्ड एज अ फिल्ड अफ फ्रिडम के मलाई एक्साइटिङ किन लाग्छ भन्दाखेरि there's multiple ways you can do things when you from through which you can have freedom of time, freedom of money, freedom of earning from multiple countries. नेपाल होला विदेश होला आफैले काम गर्ने म जागिर खाँदिन भन्ने म आफ्नो बिजनेस गर्ने सबै फ्रिडम चाहिँ यसले दिने भयो कि बिकज what you understand is how does this Facebook or TikTok or Instagram work जहाँबाट चाहिँ आजको दिनमा मान्छेले सामान किनिरहेछ जहाँ कम्पनीले पैसा रेभेन्यू जेनेरेट गर्न सक्छ कुनै पनि अर्गनाइजेसनले एज अ सर्भिस मैले कसैलाई बेचेर मैले पैसा उनीहरूले कसरी कमाउने भन्ने हो कि या मैले आफै गर्ने हो होइन मैले आफ्नो टाइममा मैले मेरो मनीको हरेक तरिकाको मैले फ्रिडम चाहिँ पाएँ कि सो द्याट समथिङ द्याट एक्साइट्स मी अबाउट दिस फिल्ड होइन त्यो बढ्न त बढ्छ नि त होइन इफ समथिङ कुनै पनि कुराले भ्याल्यू दिइरहेछ अरे वाट्स भ्याल्यू अफ फेरि भ्याल्यू भनेको के हो अब भ्याल्यूलाई न्युमेरिकल हिसाबमा त भ्याल्यूलाई लग्न सक्नु पऱ्यो नि त न्युमेरिकल हिसाबमा भ्याल्यू भनेको द बेस्ट वे यु क्यान सी भ्याल्यू इज इट्स मनी हो हाउ मच भ्याल्यू डिड वाइ इज एप्पल $1 ट्रिलियन कम्पनी होइन उनीहरूले $1 ट्रिलियन भ्याल्यू त दिएको हो नि त ओभर प्राइस सामान बेच्छ तर उनीहरूले त्यो ब्रान्ड क्रिएट त गर्यो नि त उनीहरूले यस्तो प्रोडक्ट दियो कि जुन प्रोडक्टले चाहिँ मार्केटमा मान्छे लाइन बसेर सामान किन्छ त्यो लेभल अफ भ्याल्यू दिएर मान्छेले त खुसी त पाएको छ नि त स्टेटस पनि हुन्छ नि अब एकदम आज यो एप्पलको प्रडक्ट चलाइरहेछ है यो मान्छेले एउटा स्टेटस पनि बिल्ड गरिरहेछ उनीहरूलाई त त्यो भ्याल्यू हो त्यो भ्याल्यू बेचेर उनीहरूले $1 ट्रिलियन कमाएको हो नि त होइन अब त्यहाँ पनि के छ अब डिएमले के कभर गर्यो त भन्दा ब्रान्डिङ पनि अलिअलि कभर गरेछ हाउ डु यु बिल्ड अ ब्रान्ड हाउ डु यु सेल पनि अलिअलि कभर गरेछ अलिअलि टेक्नोलोजी सोसियल मिडिया एल्गोरिदम्स पनि बुझाएको छ कि हाउ डज द वर्ल्ड वर्क अर्को कुरा के बुझाउँछ बुझ्नै पर्छ है लाइक इफ यु वान्ट टु बी अ गुड डिजिटल मार्केटर यु निड टु अन्डरस्ट्यान्ड दिस थिङ्स होइन फाइनेन्स मार्केट इकोनोमी कसरी वर्क गर्छ त्यो पनि अलिअलि बुझ्नु पऱ्यो मान्छेको साइकोलोजी कसरी वर्क गर्छ त्यो पनि अलिअलि बुझ्नु पऱ्यो यत्रो धेरै कुरा सिक्यो भने त कुनै पनि एउटा इन्डिभिजुअलले त यो वर्ल्ड कसरी वर्क गर्छ के अरे इकोनोमी कसरी वर्क गर्छ र एउटा अर्गनाइजेसन कसरी वर्क गर्छ यति सिक्ने बित्तिकै त उसलाई प्रगति गर्न चाहिँ गाह्रो छैन क्या एज इन्डिभिजुअल उसलाई भ्याल्यू क्रिएट गर्न गाह्रो छैन क्या अब उसले एज इन्डिभिजुअली भ्याल्यू क्रिएट गरोस् या एज एन अर्गनाइजेसन भ्याल्यू क्रिएट गरोस् त्यो उसमै डिपेन्डेन्ट भयो बट दिस पर्सन विल अलवेज बी इन अ प्लेस अफ लेभरेज होइन उसले चाहिँ लेभरेज लिएर चाहिँ बस्न चाहिँ सक्ने हुन्छ क्या मार्केटमा ओके सो हजुरले चाहिँ डिजिटल मार्केटिङ जस्ट नट डिजिटल मार्केटिङ तर इट क्यान बी इन एनी स्पेक्ट्रम भने जस्तो क्या लाइक it can be here there अब तपाईँले it's just about how you should know how to use it भने जस्तो गरेर भन्छ नि त सो लाइक हजुरले लाइक जसरी यो गरिराख्नु भएछ अनि लाइक हजुरले सिफ्ट गर्छु भन्नुभयो सो यु क्यान तपाईँले त अब एउटा सर्टेन सिकिसकेपछि त अब आई क्यान डु एनिथिङ अथवा आई क्यान सेल प्रडक्ट इन एनी वेज भनास भयो नि त सो हजुरलाई चाहिँ अब के चाहिँ इन्भिजन गर्नुभएको छ त पछिको लागि इफ लाइक ल अब अहिले त हजुर डिजिटल मार्केटिङ इ कमर्स अनि पछिको लागि केही इन्भिजन गर्नुभएको छ कि यो गो लाइक ट्रेन्डमा आउँदै जान्छ अनि विल फलो अप पनि छ हजुरको लाइक मेरो इच्छा चाहिँ के हो यो चाहिँ एकदम पहिलेदेखिको इच्छा हो अन्टरप्रेन्योर र बिजनेसम्यान भन्छ नि होइन मलाई चाहिँ बिजनेसम्यान भन्नु छ कि होइन ओके सो लाइक देयर इज अ लट अफ पिपल वान्ट टु बी अन्टरप्रेन्योर्स आर नट फ्री पिपल होइन दे डोन्ट गेट द काइन्ड अफ फ्रिडम बिजनेसम्यान गेट होइन त्यही हो अब लेट्स से one company you have just one company right? You are the head of the company right? Let's say you are the CEO or the president or the chairman of the board any kind of post right? You are doing that त्यो कम्पनीलाई अगाडि लिएर जानु पर्ने छ इकोनोमिक क्राइसिस आयो के भयो यु हेभ टु बी कम्प्लिटली फोकस्ड अन द्याट त्यहीँ काम गर्नुपर्छ मेहनत गर्नुपर्छ गर्नै पर्छ है नाउ देयर दिस बिजनेसम्यान जसको मल्टिपल कम्पनी छ एउटा कम्पनी डुबेरै भाल्यो होइन नि अरूबाट 3टा पैसा आयो होइन सो मेरो चाहिँ के थियो भन्दाखेरि पहिले बच्चैदेखिको इच्छा हो यो चाहिँ अहिले मात्रै होइन everything that I use I want to have a business around it के होइन ओके सो मैले यो जुत्ता लगाइरहेको छु नि मलाई जुत्ता किन अरूको किन्ने म आफ्नो कम्पनी बनाउँछु त्यही जुत्ता लगाउँछु कि होइन मलाई लाइक चाहिँ यो प्यान्ट बेच्नु छ यो लुगा बेच्नु छ मलाई गाडी किन्नु छ गाडी पनि के छ अरे गाडी पनि त्यही हो गाडीमा 1 to 3 लाख प्रफिट हुन्छ है अब कस्ट पर अक्विजिसन चाहिँ एउटा लिडको लागि $3 भनौँ ₹300 होइन चाहिँ 100जना आएर टेस्ट ड्राइभ भनौँ 300जनामा चाहिँ 30जनालाई टेस्ट ड्राइभ बनाउनु सकिन्छ हो 30,000 खर्च गरेर 30जना टेस्ट ड्राइभ गऱ्यो एकजनाले किन्यो अरे
30,000 रुपियाँको कस्ट पर मेरो कस्ट पर कस्टमर छ अरे होइन, त्यसमा मैले 3 लाख प्रफिट गरिरहेको छु अरे। आई जस्ट निड टु फाइन्ड पिपल हु आर कन्भिन्स्ड अन माई आइडिया कि मलाई पैसा हाल्नु, इन्भेस्ट गर्नु, म यो गाडी चाहिँ एउटा गाडी चाहिँ 30,000 रुपियाँमा बेच्न सक्छु भन्ने मलाई कन्फिडेन्स दिन सक्ने मान्छे त हुनु पऱ्यो नि त। त्यो मैले बनाउन सकेँ भने नाउ इफ आई अन्डरस्ट्यान्ड हाउ बिजनेस वर्क्स होइन, मैले बिजनेस बुझाएको छु, मलाई बेच्न आउँछ भने पिपल विल ट्रस्ट मी हजुर होइन। अब सो आइडिया नै मेरो के भइरहेछ, आई वान्ट टु ह्याभ लाइक आई डोन्ट वान्ट वान कम्पनी विच आई रन, आई वान्ट टु ह्याभ 40 कम्पनीज विच अदर पिपल रन, र अरूले चाहिँ त्यो गर्दा उनीहरूले पनि इन्कम जेनेरेट गरोस्, उनीहरूले मार्केटलाई भ्याल्यु पनि दियोस्। भ्याल्यु भनेको फेरि पर्सिभ भ्याल्यु है, इट्स नट भ्याल्यु कि अब यो बोटल भ्याल्यु हो कि होइन, त यो कसैले 20 रुपियाँमा पनि बेच्ला, महँगो होला होइन मेबी होइन। यो पानीको त कस्ट भनेको त गएर उमालेर मैले जारको पानी खान्छु भने त त्यसो 45 रुपियाँमा पाउँछ नि त होइन। अब तर दिस इज इजी, यो त पर्सिभ भ्याल्यु त यसको खतरा छ नि त, चट्ट सजिलो छ, बोकेर हिँड्न मिल्यो, यसो खायो ब्यागमा राख्यो, पर्सिभ भ्याल्यु यसको राम्रो छ होइन। अब इफ माई कस्टमर्स आर बाइङ, आई सी द्याट एज भ्याल्यु। उनीहरूले कसैले सबसे ठुलो तरिका मान्छेले एम आई गेटिङ भ्याल्यु अर नट भन्नु, इफ आई पर्चेस समथिङ आउट अफ यु हो होइन। सो उसले पर्चेस गर्छ नि, उसले भ्याल्यु पायो। मेरो लागि कस्टमरले भ्याल्यु पाउनु भनेको उसले सामान किन्नु हो होइन, उसले गएर कमेन्ट गर्यो तपाईँहरूको कन्टेन्ट दामी हो भनेको भ्याल्यु होइन नि त। एन्ड द्याट्स नट एक्चुअल, दे आर नट, दे थिङ्क दे आर गेटिङ भ्याल्यु, यु थिङ्क यु आर गिभिङ देम भ्याल्यु, बट इफ यु आर अ बिजनेस इन द एन्ड यु आर नट सेलिङ देम समथिङ, उनीहरू केही किनिरहेको छैन भने त्यो लेभलको भ्याल्यु चाहिँ तिमीले दिन सकेका छैनौ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ है। आई सी भ्याल्यु लाइक द्याट होइन। अब मेरो इम्प्लोइज अब नाउ लेट्स से अपरेसन 40वटा कम्पनी चलाउँदा मान्छे चाहियो, उनीहरूलाई भ्याल्यु भनेको उनीहरूले 80,000 कमाउनु पऱ्यो होइन। दे कान्ट, इफ दे आर मेकिङ 20,000 रुपिज अ मन्थ, इट्स नट भ्याल्यु टु देम। उनीहरू त भोलि जान्छ, उनीहरू गएछ कम्पनी नै बिग्रिन सक्छ मेबी होइन। अब उनीहरूले कसैले यहाँ सेल्समा बसेर घरमा मेसेज गरेर 30-40 हजार कमाओस् न होइन। इफ आई क्यान क्रिएट, अब 40वटा कम्पनीमा के छ, इकममा के छ, जतिवटा प्रडक्ट भयो नि लास्टमा काम चाहिँ यही हो क्या हजुर होइन। हजुर पिपल टेक्स्ट, डेलिभरी हुन्छ, प्रोडक्ट रिसर्च हुन्छ, द्याट्स इट। या 40 डिफ्रेन्ट प्रोडक्ट्स, 40 डिफ्रेन्ट इन्डस्ट्रिज, डजन्ट म्याटर। गाडी बेच्नु छ, लास्टमा के गर्ने हो, मेसेज चाहियो, मेसेज गर्नु पऱ्यो, आउनु पऱ्यो, त्यहाँ सेल्स गर्नु पऱ्यो, सेल्स ड्राइभ गर्नु पऱ्यो, यो बेच्नु पऱ्यो, त्यही हो। एनिथिङ द्याट यु सेल अनलाइन, डिजिटल, हामीले सपिङ डिजिटल इकमको कुरा गर्छौँ भने एनिथिङ द्याट यु डु यु हेभ द सेम टिम होइन। अब विच इज अ लिटल डिफिकल्ट अन अनदर इन्डस्ट्रिज होइन। मलाई आजको दिनमा ल 20 जना मेसेज गर्ने मान्छे चाहियो अरे, म 7 दिनमा भेटाउन सक्छु क्या। नाउ इफ आई निड 20 डिजाइनर्स, द्याट्स गन बी म्यासिभली डिफिकल्ट होइन। सो वाट आई एम लुकिङ एट, मैले देखेको चाहिँ मैले अहिलेसम्म काम गरेको र मैले अहिलेसम्म मलाई आफूलाई अन्डरस्ट्यान्ड गरेर मेरो पाथ देखेको चाहिँ के छ भन्दाखेरि, आई वान्ट टु बी इन इन्डस्ट्रिज वेयर आई डोन्ट निड पिपल हु आर हाइली टेक्निकल। त्यही भएर म अब टेकमा चाहिँ आइएम नट गर्न वर्क इन एनिथिङ भेरी एक्स्ट्रा अर्डिनरी इन टेक, किन टेक इज एक्सपेन्सिभ। किन भन्दाखेरि द ल्याङ्ग्वेज इज सेम, द कोड इज सेम, पिएचपी यहाँ युएसमा सेम हो, यहाँ 50,000 छ भने उता 1.5 लाख हुन्छ, त्यो गर्ने बित्तिकै मार्केटको कस्टै बढ्यो भनेपछि मेरो कुनै बिजनेसमा मलाई मार्जिन छ भने मार्जिन मेरो अपरेसनले खाइदिन्छ होइन, त्यो म गर्दिनँ टेकमा। नम्बर 2 आई हेभ फिगर आउट वाट आई डोन्ट डु है, वाट आई डोन्ट डु पछि वाट आई डु थाहा पाउन सजिलो हुँदो रहेछ क्या। सेकेन्ड के भयो, म सर्भिस कम्पनी गर्दिनँ, अगेन अपरेसन कस्ट। कोभिड आयो नि त, कोभिड आउँदाखेरि वी आर मेकिङ 2 to 3 लाख प्रफिट, कोभिड आयो वी आर लुजिङ 4 to 5 लाख एभ्री मन्थ होइन। ठुलो चेन्ज आयो होइन। अब मेरो इन केस प्रडक्ट भएको भए आउँथ्यो, त्यो पनि प्रब्लम हुन्थ्यो नहुने होइन। तर त्यो बेला नि इकम त चलेको थियो, नचलेको त होइन। इफ केही नभएन भने म मेरो इन्भेन्ट्री राखिराख्थेँ, म तरकारी त बेच्दिनँ, फेरि म इकममा नि के बेच्छु के बेच्दिनँ भने आई हेभ इन माई माइन्ड होइन। म तरकारी किन बेच्दिनँ, किनकि तरकारी बिग्रिन सक्छ, त्यसैले म तरकारी बेच्दिनँ होइन। सो त्यो दुइटै कुरा भयो। यो भनौँ न अरू पनि कुराहरू थियो, यो ढिलो पैसा आउने, यो क्रेडिट सिस्टम, अल दिस आई फिगर्ड आउट कि आई नो हाउ टु अपरेट अ बिजनेस होइन, आई नो हाउ टु सेल थिङ्स। अब नाउ आई एम लुकिङ एट कि वाट डु आई वान्ट इन माई लाइफ, र त्यो अनुसार अहिलेसम्मको लागि मेरो भनौँ न लाइक एक्टिभली म डे बाई डे बिजनेसमा लागेको भनेको 5 वर्ष भयो होइन। सो दिस इज लाइक अ डिग्री फर मी होइन। बेसिकली के भयो, पिपल गो टेक अ डिग्री, माई डिग्री वाज 5 years, आई क्रिएटेड रेभेन्यू, आई सोल्ड अ लट अफ थिङ्स, आई अपरेटेड मल्टिपल बिजनेसेस। यो गर्ने बित्तिकै के भयो, मेरो डिग्री चाहिँ आइसक्यो अहिलेसम्म म पढिरहेको, मैले सुरु नै गरेको छैन क्या। फर मी आई हेभ नट स्टार्टेड येट, किनकि अहिलेसम्म पहिला त सिक्नु पऱ्यो नि त। अब सर्भिस कम्पनी नराम्रो होइन, राम्रो चाहिँ के थियो मेरो एजुकेसनको लागि, आई डिडन्ट स्पेन्ड अ लट अफ मनी इन सर्भिस कम्पनी। मलाई अपरेट गर्न सुरु गर्न पैसा लागेन होइन।
तर मैले के चाहिँ सिकेँ भन्दाखेरि अपरेसन म्यानेजर थियो हाम्रो, मार्केटिङ म्यानेजर थियो हाम्रो होइन, हाम्रो सबै 4-5वटा म्यानेजर थियो हाम्रो, यत्रो टिम थियो. आई कुड गेट एन एक्सेस टु पिपल फ्रम डिफ्रेन्ट इन्डस्ट्रिज विच वर अन द टप लेभल होइन. सिओजहरूसँग भेट्यो, सिएफओसँग भेट्यो, मल्टिपल इन्डस्ट्रीको मार्केटिङ गऱ्यो, इन्डस्ट्री हेऱ्यो, के प्रब्लम रहेछ, कसरी सल्भ गर्न सकिन्छ भनेर. केही नभए नि 10वटा इन्डस्ट्री त काम गरेँ मैले होइन. अब एउटा अपरेसन त कम्पनी त चलाउन सिकेँ. सो अल अफ दिस फर मी द लास्ट 5 years वाज I know how to run a business. I graduated from my bachelor's degree in business. Now I'm gonna start operating businesses. बल्ल अब चाहिँ म चाहिँ बिजनेस सुरु गर्न आँटेँ भनेर I left everything. म अहिले फ्री एजेन्ट हो त्यही भएर होइन. म यस्तो आनन्द आइरहेछ कि आम अ फ्री एजेन्ट, आई क्यान डु एनिथिङ. इट्स बिन 5 years कि वेन यु हेभ अ कम्पनी एन्ड यु आर इन्भल्भ इन अ लट अफ प्लेसेस वेयर यो तिम्रो आफ्नो एक्सपर्टिज पनि छ, सब तरिका 5वटा कुरा गरिरहेछ अरे के प्रब्लम आइदिँदो रहेछ भन्दाखेरि यु डोन्ट गेट अ चान्स टु सिट एनालाइज, रिसर्च, गो आउट एन्ड जस्ट थिङ्क फ्रिली क्या. त्यो चाहिँ गाह्रो पर्छ क्या, बिकज यु आर हस्लिङ डे बाई डे. इट्स गुड टु हसल डे बाई डे, यु विल बी लर्निङ अ लट अफ थिङ्स, बट एट वान पोइन्ट अफ टाइम you'll start making money or gaining success, any or the other होइन. म चाहिँ दुइटैलाई एकै ठाउँमा इक्वेट गर्छु अहिले म होइन. बट यो दुइटै कुराको लागि चाहिँ इट्स द डिसिजन द्याट यु मेक विच आर द टप अफ द लेभल बिग डिसिजन्स अन वाट यु डु, वे यु गो, कुन बिजनेस गर्ने, कोसँग गर्ने, द्याट विल मेक यु द मनी इन द एन्ड है. भनेको लाइक वाट यु डु डिसिजन. नेपालमा बस्ने कि अस्ट्रेलिया जाने त्यसले त मान्छेको लाइफै डिटरमाइन गर्छ नि त होइन. सो अपरेटिङ अ लेट्स से सर्भिस बिजनेस भर्सेस अ प्रडक्ट बिजनेस त्यसले डिटरमाइन गर्ने भयो. म बच्चाको प्रडक्ट बेच्ने हो कि म लेट्स से एउटा टेक प्रडक्ट बेच्ने भयो, त्यसले पनि एउटा पार्ट डिटरमाइन गर्ने भयो होइन. सो दिज काइन्ड अफ डिसिजन्स मेक अ लट अफ डिफरेन्स इन यर लाइफ rather than the small decisions, small things you do day by day. Because once you have leverage, अब यो 5 वर्षले के चाहिँ दियो त भन्दाखेरि इट गेभ मी लेभरेज, इट गेभ मी अब एटलिस्ट कतै गयो भने पत्याउँछ नि त. मिडियाले अर्को लेभरेज चाहिँ मिडिया भयो होइन. सो मैले डिजिटल मार्केटिङ सिकेर मैले के गरेँ, मैले कन्टेन्ट बनाउनु थालेँ. मैले कन्टेन्ट बनाउनको लागि इट डिड प्रिटी वेल बिकज आई न्यू वाट वुड वर्क. यस, हजुरको टिकटक्स एन्ड अल पनि त्यतिखेर भर्खर हाइपमा भयो. अनि लाइक कन्टेन्ट क्रिएट गर्दा पनि पिपल आर मोर लाइक केही राम्रो कुरा आइरहेछ है भन्यो भने अभियसली यस वी हेभ सिन फ्यु अफ द टिकटक्स पनि. हजुरको धेरै नै टिकटक्स होला आई थिङ्क, नट जस्ट फ्यु. तपाईँको लाइक द वे यु हेभ सेड अबाउट हुन्छ नि कसरी के गर्दा बेटर हुन्छ नि आइडियाज एन्ड अल. फ्यु टिकटक्सहरूमा हजुरले भन्नुभएको छ नि त यसो गर्दा हुन्छ यसो, विच इज क्वाइट डिरेक्सन, राम्रो पनि डिरेक्सन्सहरू. अनि हजुरलाई कन्टेन्ट क्रिएट गर्दा सबै कसरी सोच्नुहुन्थ्यो लाइक यो गर्ने भनेर? म चाहिँ मार्केटिङ पर्सपेक्टिभबाटै सोच्छु. लाइक एभ्रिथिङ द्याट आई डु होइन. आई डोन्ट नो, आई एम नट अ मार्केटर, आई हेभ नेभर स्टडिड मार्केटिङ, बट आई स्टडिड इट बाई माई ओन होइन. मैले आफै पढेको कुरा हो यो मार्केटिङ. सो मार्केटिङ अर्कै फिल्डबाट हुनुहुन्थ्यो? सफ्टवेयर इन्जिनियरिङ. सो द्याट इज माई ओरिजिनल फिल्ड होइन. सो म मार्केटिङमा छु. आई लर्न एभ्रिथिङ बाई माई ओन, बट वाट आई अन्डरस्टुड इज हाउ डिड द वर्ल्ड वर्क्स. हामी किन स्मोक गर्छौँ होइन, त्यो पनि द्याट इज टाइड टु मार्केटिङ. उनीहरू पुरै एउटा इन्डस्ट्री नै बनाइदियो, डायमन्ड रिङ्स इन्डस्ट्री नै बनाइदियो त्यो त होइन. सो अ लट अफ डिफ्रेन्ट थिङ्स द्याट वी डिन्ट निड, मेबी वी डिन्ट निड दिस के. यो किन चाहियो र? त्यहाँ गएर हाम्रो रियुजेबल बोतल हुनसक्थ्यो, त्यहाँबाट यहाँ पानी ल्याएर राख्न सक्थ्यौँ नि त. तर यो कसरी बन्दियो भन्दाखेरि दिस इज इन्ग्रेन्ड इन द सिस्टम अफ द वर्ल्ड कि बटल्ड वाटर, विच इज नट अ रियली गुड थिङ फर द इन्भाइरोमेन्ट फर एनिथिङ होइन. तर यो त चलाएछ नि त, हामी किन यो युज गरिरहेछौँ त? किन राम्रो देखिन्छ हो, इजिली एक्सेसेबल छ. मेबी दे माइट हेभ बिन अनदर थिङ, बट इट्स मार्केटेड सो वेल कि इट्स वर्क्स. कोकोलाको के वर्ड छ? केही छैन नि त, द्याट्स नथिङ नि त. त्यो त कालो पानी हो नि त कोकोला भनेको त. तर उनीहरूले यस्तो तरिकाले मार्केटिङ गरिदियो, यसरी इन्ग्रेन गरिदियो कि वर्ल्डमा आफूलाई कोक र मोमो भन्दैछ, कोक र यो भन्दैछ. बाहिर गयो भने डिस्ट्रिब्युसन यस्तो दामी छ उनीहरूको, सबै कुरा यति दामी भयो कि इट बिकेम एन एसेन्सियल पार्ट अफ द हाउस होल्ड इन द फ्रिज. हो, गेस्टहरू जान्छ कोक लिएर आउँछ होइन. यु गो समवेयर फलफुल लग्ला कोक पनि लग्छ. अनि ग्यादरिङ भयो कोक लिएर आयो सबैजनाले, लेट्स ह्याभ कोक भनेर एउटा स्टेटमेन्ट. अब इन नो वे इट्स हेल्दी नि त. ओबिसिटी, स्मोकिङ यो भनेको त वर्ल्डको सबसे ठुलो किलर्सहरू हो नि त. अल अफ दिस केम इन because of marketing, because people wanted to create organizations, because finance was there. अब हामीलाई लाग्छ नि त यो जाँदैन भनेर, हुँदैन क्या, बस्छ क्या. इट्स अलवेज गन बी अर्गनाइजेसन्स. हुन्छ पुरै हटाउनु. चाइना इज लाइक वान अफ द मोस्ट कम्युनिस्ट कन्ट्री इन द वर्ल्ड होइन. द ओन्ली क्यापिटलिस्ट अब भनौँ न सक्सेसफुल कम्युनिस्ट कन्ट्री इन द वर्ल्ड बेसिकली हेर्दाखेरि होइन. तर के भयो, उनीहरूले पनि एक टाइममा चाहिँ क्यापिटलिजम पर्स्यु गर्यो
यस आई गेस नभए त इकोनोमी नै उ गर्न त गाह्रो हुन्छ नि त होइन अलिबाबा होला बाइट डान्स होला दिज आर द बिग बिहोमथ्स अफ द कन्ट्री होइन उनीहरूले पनि त्यहाँ पनि बिलियनर्स छ नि त अकर्डिङ टु अ कम्युनिस्ट फिलोसफी देयर सुड बी नो बिलियनर्स एट अल है द्याट्स द फिलोसफी अफ कम्युनिजम होइन बेसिकली विच इज प्रिटी मच गुड होइन इन थ्योरी इट्स प्रिटी मच गुड राम्रो भन्दा किन एउटा चाहिँ बिलियनर हुने अरे एकजना चाहिँ गरिबीले के भन्छ अब खाना गाह्रो हुने अरे त्यो त हुनुहुने त होइन नि त इफ यु थिङ्क फ्रम अ लजिकल माइन्ड लजिकल नभनौँ इफ यु थिङ्क फ्रम भनौँ न एउटा के भन्छ त्यसलाई अलिकति राम्रो तरिकाले सोध्छ लजिकल चाहिँ भएन होइन आई फर्गट द एक्ज्याक्ट वर्ड बट फेयर भएर सोच्दाखेरि होइन इफ यु टक अबाउट फेयरनेस होइन त्यो त भएन तर के भयो द मोस्ट कम्युनिस्ट कन्ट्री इन द वर्ल्ड विच डिस्ट्रिगार्ड्स दिस उनीहरूले पनि सकेन क्या दे आर लड अफ बिलियनियर्स राइट नाउ इन चाइना होइन यो चाहिँ चेन्ज गर्न गाह्रो रहेछ क्या लाइक वी वान्ट टु चेन्ज दिस पिपल हेभ बिन ट्राइङ टु चेन्ज दिस पहिला राजाहरू थियो राजाहरूलाई त हटाउनु त तर आजको नयाँ राजाहरू त छ नि त होइन दे आर न्यू किङ्स एन्ड क्विन्स हु कन्ट्रोल दिस वर्ल्ड कसै न कसैले कन्ट्रोल गरिरहेको छ देयर इज एभरेज पिपल सबसे पेलिने भनेको जहिले पनि एभरेज पिपल होइन अब इफ यु हेभ नो एजुकेसन इफ यु डोन्ट हेभ एनिथिङ इफ यु इन अ भिलेज गाउँमा बसेर खेती गरिरहेको छ भने उसलाई पेल्न गाह्रो छ उसले ट्याक्स तिर्दैन यो गर्दैन ऊ गर्दैन गर्नु परेन होइन सो यो एउटा बिलियनियर्स अरे एउटा मल्टिमिलियनियर्स अरे उसलाई छुन गाह्रो पर्छ किनकि सब पैसा उसले आफ्नो कम्पनीतिर घुमाउँछ जहाँ पैसा उसले देख्छ उता लेभरेज गर्छ कन्ट्री छोडिदिन्छ केही गरिदिन्छ होइन सो लाइक वी आर नट अ पोर कन्ट्री क्या हामी भन्छ नि हाम्रो पासपोर्टको ऱ्याङ्किङ 197 समथिङ छ होइन हाम्रो कन्ट्रीको पासपोर्टै विक छ भन्छ मान्छे ए बाबा तिमी 5 अरब 10 अर्ब लिएर जाऊ त कुन कन्ट्रीले भिजा दिँदैन तिमीलाई होइन सो इट्स नट द्याट इट्स यु इज पोर द कन्ट्री डजन्ट म्याटर इट्स यु इन्डिभिजुअली इफ यु हेभ मनी इन द ब्याङ्क होइन तिमीलाई जसले पनि भाउ दिन्छ कुनै पनि कन्ट्रीले भाउ दिन्छ जसले पनि जहाँ पनि जानलाई एक्सेसिबिलिटी भयो जे कुनै भयो त्यो कन्ट्री डजन्ट म्याटर इन द्याट केस होइन अब तर के भइदियो यो जो मिडल क्लास अफ हामी एभरेजमा बस्छौँ नि होइन अब इट्स गुड इफ यु वान्ट एभरेज लाइफ इफ समन वान्ट्स एभरेज लाइफ म ताली पड्काउँछु राम्रो होइन ट्याक्स पनि सबसे पहिला उसको काटिन्छ मेरो एउटा बिजनेस छ होइन मेरो बिजनेसमा म के गर्छु त भन्दा इयरको एन्डमा इन्कम ट्याक्स पे गर्छु हो होइन तर के गर्छु मेरो इम्प्लोइजको लागि 1% टिडिएसमा काटेर स्यालेरी दिन्छु होइन सो एनी कम्पनी एनी अर्गनाइजेसन के हुन्छ कुनै पनि अर्गनाइजेसनले चाहिँ इयरको एन्डमा मात्रै इन्कम ट्याक्स पे गर्छ उसले भ्याट पे गर्छ महिनाको तर त्यो भ्याट त उसले तिरेको होइन त्यो त उसले कस्टमरलाई तिराइरहेको अगेन 13% भ्याट द्याट्स नट द कम्पनी पेइङ द्याट्स अ कस्टमर पेइङ होइन अर्को कुरा के छ अब ल स्यालेरी बढ्यो अरे 450 बनाइरहेको थियो ठिकै छ 1% टिडिएस भयो 450 भन्दा माथि पठाऊ 10% त काट्नु पऱ्यो त्यो पनि कम्पनीले काटेर पठाउनु पर्छ होइन त्योभन्दा अझै माथि कमाउ अझै बढी ट्याक्स पर्छ त्यो पनि कम्पनीले काटेर पठाउँछ इट्स नट द्याट कि द्याट पर्सन पेज एट द एन्ड अफ द इयर होइन एन्ड यु गो बाई समथिङ यु डु एनिथिङ देयर इज अ लट अफ ट्याक्सेसन लट अफ थिङ्स कम इन होइन तिम्रो अब यस्तो छ अब नेपालमा करप्सन छ भन्छ होइन अब त्यो लाइन बस्नुपर्छ नि त हामी के तिर्दा होइन अब छ अब त्यो प्रब्लम गभर्मेन्टले सल्भ गर्ला 10 वर्षपछि गर्ला आज त गर्न गाह्रो पर्ला 2 वर्षपछि गर्ला जसले पनि ताली बजाउनुपर्छ त्यसको कुराको लागि बट वाट ह्यापन्स इन द्याट लाइन एज वेल होइन त्यो जो एभरेज मान्छे छ ऊ बस्छ 3 घन्टा लाइन जो एभरेज मान्छे छैन जोसँग पैसा छ पैसा हुने बित्तिकै पावर हुन्छ फेरि होइन पैसा ब्रिङ्स इन पावर पैसा ब्रिङ्स इन नेटवर्क होइन त्यो ल्याउने बित्तिकै उसले के गर्छ उसले एउटा कल गर्छ काम सिधाउँछ ऊ जान्छ ऊ आफू पनि जाँदैन सकेसम्म अरूलाई पठाउँछ होइन सो त्यो एभरेज लाइफको त उसले प्रब्लम्सहरू त फेस गर्नु परेन नि त त्यो मान्छेले होइन अब नाउ देयर 2 ways that you can look at this के द one way to look at it यो त भएन यो त चेन्ज हुनुपर्छ सरकारले चेन्ज गर्नुपर्छ द्याट्स one way you can look at it another way you can look at things is I'm not going to be this person I'm going to be this person with a lot of capital with a lot of money who can have a lot of power so that I can access these things होइन अब यो पनि चेन्ज हुन्छ हुनु पऱ्यो आई अग्री यो मान्छेले नि हुनु पऱ्यो नै भन्छ क्या नहुनु पऱ्यो भन्दैन तर उसँग अहिले छ भने त किन युज नगर्ने किन एक्सर्साइज नगर्ने त त्यो पावर होइन त्यो त गर्छ हामी एकदम एक्टिभिजममा बिलिभ गरिन्छ नि त होइन संसारमा एक्टिभिजममा बिलिभ गरिन्छ देयर इज अ लट अफ एक्टिभिजम गोइङ अन द्याट्स गुड होइन बट वेन यु लुक एट द पिपल हु वेयर सबैजना एक्टिभिस्ट हो क्या ओली वाज अब धेरै पोलिटिक्समा चाहिँ नजाउँ हामी गेमबाट यता गइरहेछौँ इफ यु लुक एट एनी पोलिटिकल पार्टी अर एनी फिगर हेड लिडर दे वर फर्स्ट एक्टिभिस्ट they ran for the good of the country they went to jail for 5, 10, 15 years right now they are in power and power corrupts people
करप्ट गर्छ क्या उनीहरू पावर ए बाबा म काठमाडौँको जाममा चट्ट बत्ती बलेको गाडीमा हिँडिरहेको छु 2 जना अगाडि पछाडि हिँडिरहेको छ सब बाटो रोकिरहेको छ मान्छेहरू जति हर्न बजाउँछ मलाई के मतलब हो क्या म त मेरो लागि माई टाइम इज मोर इम्पोर्टेन्ट देन 10,000 पिपल अन द रोड भन्ने त मान्छेलाई हुन्छ अहिले सोच्दाखेरि नहोला कज यु डोन्ट ह्याभ द्याट आई डोन्ट ह्याभ द्याट होइन बट इफ आई वाज इन द्याट पावर एन्ड द्याट वुड ह्यापन सम डे आई वुड गो इन द्याट माइन्ड सेट क्या त्यो संसारमा जहाँ पनि भइरहेको कुरा हो होइन द्याट्स द हाउ ह्युमन्स एन्ड सोसाइटी वर्क्स क्या अब यसबाट फिर्ता डिएममा आउँदा अघि होइन फिर्ता आउनु पऱ्यो हामी डिएममा डिएममा यो सबै कुरा चाहिँ केले सिकायो मलाई पनि डिएमले सिकायो क्या फेरि होइन वाइ भन्दा आई निडेड टु अन्डरस्ट्यान्ड अल अफ दिस टु बिकम गुड एट वाट आई वाज डुइङ I needed to sell. I needed to understand the world, how the society operates, how psychology operates, how people operate, how a group of people operate, how tribalism operates, how passionate people operate. यो सबै त बुझ्नु पऱ्यो नि त यो बेच्नको लागि इट्स इजियर टु सेल इट टु पिपल हु आर एक्चुली भेरी प्यासनेट अबाउट पोडकास्टिङ अबाउट माइक्स अबाउट भिडियोग्राफी होइन यो ग्रुपको साइकोलोजी त बुझ्न सक्नु पऱ्यो नि त अनि त्यो ग्रुपको साइकोलोजी बुझ्यो भने म के गर्छु फेसबुकमा गरी एउटा ग्रुप बनाउँछु त्यो ग्रुपमा के लेख्छु भिडियोग्राफर्स अफ नेपाल भन्ने त्यो ग्रुपलाई ग्रो गर्छु अनि त्यसपछि यो माइक बेच्छु क्या होइन तर त्यो बुझ्नु त पऱ्यो नि त मलाई पहिला कसरी गर्ने भनेर होइन हाउ डज दिस ग्रुप थिङ्क के सो मेरो चाहिँ पुरै स्टडी नै के भइरहेछ आजसम्म एभ्रिथिङ द्याट आई एम डुइङ इन डिएम हाउ आई सी दिस फिल्ड इज इट्स अ फिल्ड विच इज रियली बिग हामीले हेर्दाखेरि त्यस्तो लाग्दैन तर के छ इट्स अ फिल्ड विच इज कम्बाइनिङ डिजिटल एन्ड मार्केटिङ So now let's look at these two fields. Also, marketing management, it has always been a very big field since hundreds and thousands of years. हो होइन पहिला पनि चाहिन्थ्यो 1000 वर्ष अगाडि पनि मार्केटिङ त चाहिन्थ्यो नि त दे वुड मार्केट दे वुड सेल होइन पेपरमा पनि चाहिन्थ्यो 100 वर्ष अगाडि पनि चाहिन्थ्यो आज पनि चाहिएको छ अबको 10,000 वर्षपछि पनि चाहिन्छ इफ वी आर अलाइभ इफ द वर्ल्ड एक्जिस्ट टिल 10,000 years होइन and digital is something which in the last 20 years has disrupted every field. Now this field is a field which is cumulative of something that will always stay always there and another field which has disrupted everything in the last 20 years okay अनि हामीले चाहिँ कसरी इजिली डिस्कार्ड गर्छ डिजिटल मार्केटिङ भने के नै हो र भनेर हामीले डिस्कार्ड गर्छौँ क्या बट हाउ आई सी दिस इज यत्रो फिल्डको कम्बिनेसन यो दुईवटा फिल्डको मैले धेरै कुरा बुझेर यसलाई इम्प्लिमेन्ट गर्न सकेँ भने त विथ द नलेज द्याट आई क्यान गेट आफ्टर आई इम्प्लिमेन्ट अल अफ दिस केही न केही त गरी त खान्छु नि त लाइफमा मेरो जे गोल छ सबै पुरा त गर्न सक्छु नि त होइन मैले चाहिँ यो फिल्डलाई चाहिँ त्यसरी हेरेको छु कि सो अब हामी वी क्यान गो इन्टु डिटेल अन के छ कस्तो कुरा छ होइन मेबी द्याट्स देयर बट इन एक्चुअलिटी इन द टप इफ हामीले म्याक्रो पर्सपेक्टिभ हेर्ने भएपछि it's all about psychology, it's all about persuading people, it's all about selling things, it's all about generating capital. Yes, I know. Also, so we talked about digital and marketing अब अलिकति एडभर्टिजमेन्टतिर पनि त्यो यसो गरौँ कि बिकज राइट नाउ हाम्रो एडभर्टिजमेन्ट्सहरू पनि नेपालको कन्टेक्समा बिकज अहिले त एड्सहरू पनि नेपालमा आफैले पनि कन्सेप्सुअलाइज गरेर धेरै हुन थालेको छ नि त कम्पेयर टु पहिला भन्दा होइन सो अहिले त एड्स भन्दा त्यसले कतिको इम्प्याक्ट गरेको छ जस्तो पनि छ नि त धेरै नै छ पहिला भन्दा त अब पहिला त हामी टिभीमा मात्रै यति हेर्थ्यौँ भने अहिले त सोसियल मिडियाले नै एडहरूमा धेरै गरिरहेको छ नि त सो अलिकति डाइभर्ट भएर लेट्स गो अराउन्ड वाट्स लाइक गोइङ अन दिस एडभर्टिजमेन्ट अथवा डिजिटल्ली एन्ड एडभर्टिजमेन्टमा गइदिउँ न त हल्का एकदम सो थिङ्स चेन्ज वेन नेपालमा डिजिटल रेभोल्युसन त एकदमै छिटो भएको हो नि त एट द टाइम लाइन होइन लास्ट 5 yearsमा एकदमै धेरै चेन्ज भयो अहिले अलमोस्ट 70 to 80% अफ द पिपलमा एक्सेस अफ द इन्टरनेट छ फेसबुकै 1 करोडभन्दा बढी मान्छेले नेपालमा फेसबुक चलाउँछ सो इफ यु कम्पेयर टु द इकोनोमी अफ नेपाल हामीले त्यो अनुसार हाम्रो कति इन्टरनेट पेनिट्रेसन हेर्ने हो भने त्यो गर्ने भए देयर इज अ बिग रेसियो डिफरेन्स अन दिस के होइन अब त्यो त आयो विच इज अ भेरी गुड थिङ फर नेपाल है कन्सिडरिङ वाट वी आर डुइङ मान्छेको बिहेभियर कहाँ चेन्ज भयो भन्दाखेरि मान्छेले टिभी हेर्न छोड्यो टिभीबाट अरू मिडियामाहरूमा आयो होइन फेसबुकमा आयो इन्स्टाग्राममा आयो यता आयो उता आयो टिभीमा पहिला के थियो त भन्दा वाट एभर एड्स द्याट वेयर वाचिङ होइन टिभी अर न्युज पेपर्स लेट्स लुक एट बोथ एन्टिटिज होइन दुइटै एन्टिटीमा हेर्ने भएपछि जति एडहरू आउँथ्यो सबै चाहिँ इन्डियन च्यानलको एड्सहरू आउँथ्यो मोस्ट अफ द एड्स होइन मोस्ट अफ द पिपल दे युज टु वाच इन्डियन च्यानल्स है
त्यहाँको एडहरू जस्तै अघि तिमीले फेयर एन्ड लभली ए यस यस अघि त्यही लाइक प्रडक्ट अब पहिला पहिला एड टिभीमा एड आउँदाखेरि फेयर एन्ड लभली नि त मेनली फोकस गरेर क्रिम भनेको नै वाट वी नो वाज एड आउने भनेको एकदमै अलिकति त्यो एभरेज वर्गको पिपलहरूले किन्ने भनेको फेयर एन्ड लभली हुन्थ्यो नि त सो मी ह्याभिङ लाइक माई मम बिजनेस ह्याभिङ भनौँ न त्यतिखेर त फेयर एन्ड लभली किन्यो के भन्दाखेरि मान्छेहरू आउने नि केस मगाउनु पर्ने के जो आए पनि ल फेयर एन्ड लभली लगाऊँ न भनेर तर जब टिभीबाट हजुरले भने जस्तो सिफ्ट हुन थालेपछि फेयर एन्ड लभली एकदम कम भएर अरू कुराहरू चाहिँ धेरै आउनु थाल्यो नि त अब अलि ठुलो हाई एन्ड प्रडक्टमा गयो ओले जाने कि लोरियल जाने हो त्यो चेन्जेस चाहिँ यस मैले पनि अराउन्ड लाइक 10 इयर्स पनि भन्नु पर्दैन होला 6-7 इयर्सको अन्तरमै यो यसरी सिफ्ट भएको हो चाहिँ त्यो लाइक योवाला चाहिँ मलाई चाहिँ फिल भएको हो भनौँ न एकदम अनि यसमा के भइरहेको थियो भन्दाखेरि द कन्ट्रोलिङ फ्याक्टर्स वाज एडभर्टिजमेन्ट टिभीमा भइरहेछ या न्युज पेपरमा भयो नि सेन्ट्रलाइज अर्गनाइजेसनहरू जो मोस्टली इन्डियन प्रोडक्ट्सहरू नेपालमा बिक्ने भनेको एक टाइममा मोस्टली इन्डियन प्रोडक्ट्सहरू होइन सो त्यो प्रोडक्टहरू अलरेडी उनीहरूले बनाएर यहाँ नेपालमा ल्याएर दिन्थ्यो हो 10 वर्ष अगाडि पत्रिकामा पनि हामीले एड हेर्ने भयो एउटा इन्डियन एक्टर हुन्थ्यो उसकै एड आउँथ्यो टिभीमा पनि त्यही हुन्थ्यो होइन अहिले त अब इन्डियन च्यानल्सहरूमा एड त दिन मिल्दैन होइन यो त चेन्ज भयो विच वाज वान अफ द बेस्ट थिङ्स टु ह्यापन टु एडभर्टाइजमेन्ट इन्डस्ट्री अफ नेपाल होइन त्यो चेन्ज भइदियो नाउ वाट ह्यापन्ड यो नभइसकेपछि कतै न कतै मान्छेले सामान नकिन्ने त हुँदैन तिमीले भने जस्तै फेयर एन्ड लभली नकिने पनि अर्को त प्रडक्ट त किन्छ नि त होइन नाउ वाट ह्यापन्ड एउटा यो कम्पनीहरू गरेपछि एउटा ओपन स्पेस भइरहेछ मान्छेहरूले पनि मिडियम पनि चेन्ज गर्न थाल्यो आफूले कन्टेन्ट कन्ज्युम गर्ने इन्टरटेनमेन्ट लिने टिभीबाट अरू मिडियाहरूमा आउनु थाल्यो कम्पनीजहरूलाई पनि एकै ठाउँमा गर्नलाई गाह्रो भयो र कहाँ चाहिँ वेयर डिड वी विन एज नेप्लिज आई वुड से इज हामी मलाई टिभीमा एड गर्नु छ मैले 20 लाख रुपियाँ तिर्नु पर्थ्यो मलाई पत्रिकामा जान्छ मैले 5 लाख रुपियाँ तिर्नु पर्थ्यो म फेसबुकमा एड गर्नु छ मलाई 1000 रुपियाँले पुग्यो कि 1000 रुपियाँमा स्टार्ट त गर्न सकेँ मैले होइन अनि वाट चेन्ज फर नेप्लिज कम्पनीज फर स्मल इन्डिभिजुअल्स होइन हामी सानो मान्छेको कुरा गरौँ होइन ठुलो मान्छेहरू भनेको उनीहरूसँग त लास्ट पैसा छ यही 20-30वटा ग्रुपले त नेपाल चलाएको छैन होइन यो सानो मान्छेसँग नि पावर चाहिँ कहाँ भइदियो आई क्यान डु एड्स अन फेसबुक इन्स्टाग्राम एन्ड अल अफ दिस प्लेसेस एन्ड सेल अ प्रडक्ट है एन्ड त्यसले अर्को एउटा के ल्याइदियो वाट डिड द्याट चेन्ज भन्दाखेरि एड्सहरू पनि एकदम क्रिएटिभ हुन थाल्यो नयाँ तरिकाले आउन थाल्यो होइन सो अब पहिले त एड बनाउनै पर्दैन थियो सिधै टिभीमा आउँथ्यो प्रोडक्सन कम्पनीले के गर्ने त्यही दिन्थ्यो होइन अब इफ यु हेभ वर्क विथ इन्डियन ब्रान्ड्स मैले इन्डियन ब्रान्डसँग काम गर्दा नि के छ उनीहरूले क्रिएटिभ पढाउँछ त्यही कुरालाई अलिअलि चेन्ज गरेर पोस्ट गर्ने कि त उनीहरूले बनाएको एडमा भोइस ओभर गर्यो प्ले गर्यो होइन बट द्याट्स चेन्जिङ किनकि उनीहरूले पनि के बुझिरहेछ लोकलाइज हुनुपर्छ होइन लोकलाइज हुनुपर्छ भने प्रोडक्सनमा पनि गइरहेछ एडभर्टिजमेन्ट राम्रो हुन थालिरहेछ पहिला आलु एड आउँथ्यो राम्रो थिएन पहिला 2-3 वर्ष 4 वर्ष अगाडि नै हामीले हेर्ने भयो नेपालमै बनेको एडहरू पनि त्यस्तो राम्रो थिएन क्या होइन इट वाज स्टोरी लाइन हुँदैन थियो केही हुँदैन थियो सिधै प्रडक्टलाई देखाएर यो गर्यो यो सिमेन्ट किन्नुहोस् मैले त यो किन्ने मेरो छिमेकीले यो किन्नुभयो तपाईँ पनि यो किन्नुहोस् भन्ने खालको थियो होइन कज देयर वाज नट अ लट अफ कम्पिटिसन धेरै कम्पिटिसन पनि थिएन अब टिभीमै जानु पर्दाखेरि फेरि इफ यु आर गोइङ फर अ भेरी ब्रोड अडियन्स यु कान्ट भनौँ न एकदम क्रिएटिभ भन्दा नि इट्स मोर अबाउट कि प्रेजेन्सको लागि गर्ने हुन्थ्यो होइन जब तर यो सोसियल मिडिया आइदियो के भइदियो यो कम्पनीहरू सबैले लोकलाइज एड्सहरू बनाउने कम्पनीजहरूलाई पैसा जान थाल्यो उनीहरूले इक्विपमेन्ट्सहरू बेटर किन्न थाल्यो होइन सो म ज्याजसँग चाहिँ एकदम क्लोजली वर्क पनि गरिरहेको छु एकदम दामी मान्छे हो जस्तो पनि लाग्छ होइन प्रोडक्सनको सिनारीमा चाहिँ अमेजिङ मान्छे लाग्छ होइन मलाई ज्याजको कामहरू पनि दामी लाग्छ अब उनीहरूसँग पनि के छ उनीहरूले द कम्पनीज नेपालमा एड बन्न थाल्यो कम्पनीजहरूले पे गर्न थाल्यो उनीहरूले राम्रो एड बनाउन थाल्यो उनीहरूले राम्रो एड बनाएपछि धेरै पैसा लिन थाल्यो त्यसले मार्जिन क्रिएट भयो दे ब्रट न्यू इक्विपमेन्ट्स नयाँ कुरा गर्न थाल्यो उनीहरूको क्यापिटल बढ्दै गयो राम्रो इन्भेस्टमेन्ट गर्यो अझै राम्रो एड बनाउन सक्यो होइन त्यो राम्रो एड बनाएर त्यो राम्रो एड देखेर अरू कम्पनीजहरूले पनि उनीहरूसँग कुरा गर्न थाल्यो कि यति स्पेन्ड गर्यो भने यतिको दामी चाहिँ बन्ने रहेछ होइन सो यो चाहिँ एउटा साइकल क्रिएट भइदियो क्या होइन अब एडभर्टिजमेन्टमा हामीले हेर्दाखेरि अब एड्स कुरा गर्दाखेरि डिस्ट्रिब्युसनको कुरा गरिन्छ होइन कति कुराहरू गरिन्छ वे डु यु डिस्ट्रिब्युट वाट काइन्ड अफ कन्टेन्ट डु यु डिस्ट्रिब्युट होइन अब सानो कम्पनीले इमेजेसबाट सुरु गर्न सक्छ ठुल्ठुलो कम्पनीलाई भिडियोज राम्रो आज त भिडियोज पनि यति सजिलो भइसक्यो कि र कन्टेन्ट वर्ल्ड वाइड है यो चाहिँ इफ यु लुक एट द ट्रेन्ड
र कन्टेन्ट इज डुइङ सो मच बेटर देन यो भेरी हाइली भनौँ न प्रोडक्सन भएको कन्टेन्ट भन्दा र कन्टेन्टले युजिसीले राम्रो गर्न थालेको छ कि युजिसी भनेको चाहिँ युजर जेनेरेटेड कन्टेन्ट होइन इन्फ्लुएन्सरले बनाएको एउटा सिम्पल कन्टेन्ट युजेबिलिटी कन्टेन्ट यस्तो एडभर्टिजमेन्टमा पनि एउटा प्याराडाइम सिफ्ट चाहिँ के भइरहेछ भन्दाखेरि क्रिएटिभ थिङ्स नम्बर 1 नम्बर 2 चाहिँ वाट पिपल एभ्री डे लाइफ अफ द पर्सन एभ्री डे पिपलले गरेको कुरा चाहिँ एकदमै चल्न थालेको छ क्या हजुर हजुर होइन सो आई थिङ्क त्यो पनि होला क्या अब जस्तै र कन्टेन्ट भयो भने चाहिँ तपाईँलाई ट्रस्ट गर्न सजिलो भएको जस्तो फिल हुन्छ जस्तो हुन्छ नि त अब तपाईँले यो त र हो उसले त एकदम नेचुरल्ली गरेछ लेट मी ट्रस्ट द प्रडक्ट अथवा लेट मी ट्रस्ट दिस पर्सन भने जस्तो होइन अनि तर फेरि सेम त्यस्तै तर एकदम आर्टिफिसियल्ली ऊ गर्न थाल्यो भने चाहिँ होइन होला यसले यतिकै बनाएको होला यो अलिकति उचालेर बनायो अथवा त्यस्तो हुँदो रहेछ क्या आई गेस त्यो चाहिँ जस्ट टु ट्रस्ट गेन गर्नको लागि पनि र कन्टेन्ट्सहरू चाहिँ अलि चलेको अथवा इन्फ्लुएन्सर निच तपाईँको निच मार्केटमा को इन्फ्लुएन्सरले के भनिरहेको छ सो त्यो चाहिँ आई थिङ्क इट्स ब्रिङ्गिङ आउट मोर टु कनेक्ट पिपल भनौँ न एकदम होइन अहिले त जे भयो नि नेपालको एडभर्टिजमेन्ट इन्डस्ट्री राम्रो पनि भइरहेछ एडभर्टिजमेन्टमा कन्टेन्ट र डिस्ट्रिब्युसन हो अगेन होइन कन्टेन्ट इज गेटिङ बेटर कन्टेन्ट इज गेटिङ मोर क्रिएटिभ लड अफ लाइक यस्तो भयो क्या पहिला त 10वटा मार्केटिङ कम्पनीले डिसाइड गर्थ्यो नि त एडभर्टिजमेन्ट के हुन्छ इफ यु लुक एट 10 years ब्याक होइन उनीहरूले पुरै एडभर्टिजमेन्ट इन्डस्ट्री नै उनीहरूको कन्ट्रोलमा थियो है टु नेम अ फ्यू भन्दा पनि लाइक 10वटा कम्पनी थियो होइन पुरानो कम्पनीहरू भनेको प्रिजमार्क होइन अब आउटरिच उहाँहरू पुरानो कम्पनीहरू भेरी गुड कम्पनीज भइदियो होइन तर के भइदियो डेमोक्रेटाइज चाहिँ के भइदियो अहिले एउटा सर्टेन टाइममा यो डिजिटल मार्केटिङले गर्दा झनै ट्रेन्ड आइदियो द्याट्स लाइक अब हामीले मार्केटिङ एजेन्सिज प्योर हेर्छौँ भने 100वटा होला होइन डिजिटल मार्केटिङ हेर्छौँ भने 1000वटा हुन थाल्छ कि होइन अब यसले चाहिँ के गर्थ्यो द्याट्स लाइक सो मेनी डिफ्रेन्ट हेड्स वर्किङ अन द एडभर्टाइजमेन्ट सिनारियो अफ नेपाल त्यो गर्ने बित्तिकै भल्युम हुने बित्तिकै क्वालिटी त निस्किन्छ नि त क्वान्टिटी ब्रिड्स क्वालिटी भन्छ क्या होइन सो क्वान्टिटी आउन थाल्ने बित्तिकै त्यो मध्येको 5-10वटा त राम्रो आउन थाल्यो त्यो 5-10वटा राम्रो आयो त्यसले राम्रो रिजल्ट दिन थालेपछि त सबैजनालाई एस्पायर गर्छ नि त त्यो राम्रो कन्टेन्ट बिल्ड गर्नको लागि सो नम्बर 1 त कन्टेन्टै राम्रो हुन थालेको छ एडभर्टिजमेन्टै राम्रो हुन थालेको छ सेकेन्ड कुरा त डिस्ट्रिब्युसन इज सो मच चिपर क्या होइन सो एउटा डे भनौँ न एउटा नर्मल मान्छेले हामी एउटा एभरेज मान्छेलाई नै एक्सेस अफ डिस्ट्रिब्युसन चाहिँ भएको छ एक्सेस अफ एडभर्टिजमेन्ट म एउटा एभरेज मान्छे लेट्स से 10 वर्ष अगाडि मलाई मेरो कुनै एउटा कम्पनीको एडभर्टिजमेन्ट गर्नु पऱ्यो अरे गाह्रो थियो आई कुड डु इट फर अनदर ब्रान्ड होइन बट आई कुडन्ट डु इट फर माई ओन कम्पनी गाह्रो हुन्थ्यो भनेको मैले साथीभाइमा कुरा गर्थेँ पर्चा बाँड्थेँ होइन त्योभन्दा बाहेक मलाई रेडियो एक्सेस गर्नलाई मलाई रेडियोसम्म त एक्सेस हुन्थ्यो टिभी न्युज पेपर एक्सेस गर्न त म्यासिभली गाह्रो थियो होर्डिङ बोर्ड एक्सेस गर्न त एकदमै गाह्रो थियो सो उनीहरूलाई चाहिँ पिकअप लिन माथि जान डिस्ट्रिब्युसनमा नि गाह्रो थियो एडभर्टिजमेन्टको सिनारीमा होइन अहिले चाहिँ अब एडभर्टिजमेन्ट के भयो गयो फेसबुक पेजमा बुस्ट थिचेर 5वटा कुरा हेऱ्यो एउटा युट्युब भिडियो हेरेको छ $500 को एउटा कार्ड ल्याएको छु मैले 10,000 रुपियाँ मात्रै हालेँ त्यसमा 500 पनि हालिनँ अरे मैले होइन मसँग धेरै पैसा छैन मेरो एउटा सानो बिजनेस छ अरे मैले त्यहाँ गएर 10,000 रुपियाँमा मैले एउटा युट्युब भिडियो हेरेर बुस्ट थिचेर बुस्ट गर्न सक्छु इट्स सिम्पल एज द्याट कि यति डेमोक्रेटाइज भइरहेछ अहिले एडभर्टिजमेन्ट यतिजना इन्भल्भ भइरहेछ कि हाम्रो एडभर्टिजमेन्ट इन्डस्ट्रीमा कन्टेन्ट क्रिएसन गर्न इट्स गेटिङ सो मच बेटर क्या एन्ड द मोर दिस ह्यापन्स एन्ड लेट्स से 1, 2, 5, 10 years हाम्रो मिडिया इन्डस्ट्री हाम्रो एडभर्टिजमेन्ट इन्डस्ट्री नै राम्रो हुनेवाला छ एकदम इट्स नट गोना गेट बोरिङ किनकि सर्भाइभल अफ द फिटेस्ट हो नि त यहाँ पनि बोरिङ एड्सले पर्फर्म गर्दैन मान्छेले सम्झिँदैन इन्ट्रेस्टिङ एडहरू भाइरल जान थाल्छ मान्छेले सम्झिन्छ कुरा गर्न थाल्छ एन्ड दिज कम्पनीज आर गर्न सर्च फर द पिपल हु आर डुइङ दिज क्रिएटिभ एड्स र क्रिएटिभ एड्सहरूले जित्दै जाने भयो एन्ड द होल इन्डस्ट्री चेन्जेस सो सिन्स वी टक अबाउट दिस होइन लेट्स लाइक अब अलमोस्ट लाइक एन्ड गर्दै जाँदा सो करियर ग्रोथ चाहिँ हुन्छ नि म एउटा भनिहाल्छु होइन
सो मी बिङ इन दिस डिजिटल मार्केटिङ फिल्ड लिटरली हेज माई लाइक ग्रोथ भएको देखिन्छ क्या अब आई वर्क इन अ डिजिटल मार्केटिङ एजेन्सी होइन 2 years अफ टाइममा आई हेभ लाइक मेरो ग्रोथ वाज भेरी गुड के कम्पनीले पनि त्यही अनुसार दे हेभ गिभन स्पेस टु वर्क एन्ड एभ्रिथिङ वाज देयर होइन सो ग्रोथ एकदमै राम्रो छ क्या तर पिपल आर स्टिल इन्टु होइन पुरानै कन्सेप्ट के हे पुरानै गरौँ न ब्याङ्कमा जाउँ न यो काम गरौँ न किनभने क्रिएटिभमा बुझाउन अझै पनि टाइम लाग्छ क्या तर वाट आई फिल इज होइन यो फिल्डमा देयर इज अ भेरी गुड लाइक एकदमै राम्रो ग्रोथ छ क्या मलाई चाहिँ 2.5 yearमा आई थिङ्क 2.5 year अलिक बढी तर मलाई एकदमै फिल भएको छ प्रोफेसनली ग्रोथ गर्नलाई स्किल सेट डेभलप गर्नलाई कम्युनिकेसनदेखि लिएर एभ्रिथिङ के मलाई अब नेक्स्ट पिपल दोज हु वान्ट टु एक्सप्लोर दिस फिल्ड चाहिँ म चाहिँ आई वुड से लाइक आउनुहोस् लाइक हुन्छ नि इट्स अ भेरी गुड फिल्ड भन्छु अब लेट्स गो हजुरकोबाट चाहिँ सिन्स यु आर लाइक ह्याभिङ एक्सपिरियन्स फर डिकेज होइन सो हजुर के भन्नुहुन्छ त युथहरूलाई यो फिल्डको लागि चाहिँ के वर्क इन अ फिल्ड वे यु क्यान कन्ट्रोल थिङ्स जस्तो लाग्छ क्या मलाई चाहिँ होइन वे यु क्यान कन्ट्रोल यो ओन ग्रोथ होइन जस्तै अब अघि ब्याङ्किङकै कुरा गर्दाखेरि ब्याङ्किङमा इन्सुरेन्समा कर्पोरेट्समा होइन it's very difficult to control your own growth cause you are a brick in the wall है लेट्स से you work in a bank let's say तिमी ब्याङ्कमा काम गर्छौ नोबेल ब्याङ्कको कोटेश्वर ब्रान्चमा काम गर्छौ अरे तिमी एज अ गएन अरे केही अस्तित्व छैन क्या तिम्रो लिटरली होइन यो तिमीले बोल्ने काम छोडिदियो अरे दे हेभ लाइक हन्ड्रेड्स अफ पिपल हु क्यान टेक द्याट वर्क हो तिम्रो लेभरेज त भएन तिमी त कम्पनीसँग लेभरेजमा स्ट्रेन्थमा त बसेको छैनौ है यु आर जस्ट देयर यु आर वान अफ द इन्डिभिजुअल्स होइन तिम्रो के हुन्छ 2 वर्षमा एकचोटि प्रमोसन हुन्छ अराउन्ड 2 देखि 3 वर्षमा एकचोटि जति मेहनत गर यु गिभ एभ्रिथिङ 100 होइन 500% देऊ यु माइट बी द स्मार्टेस्ट पर्सन इन द रुम बट इट विल टेक यु टाइम टु गेट प्रमोटेड होइन यु आर मेकिङ 35,000 टुडे यु आर गन मेक 60,000 इन द नेक्स्ट 5 years अर 70,000 इन द नेक्स्ट 5 years त्योभन्दा बढी गर्न गाह्रो छ है कज देयर इज अ ल्याडर देयर इज अ सिस्टम एउटा म ब्याङ्क खोल्ने भनेको त इट्स नट फर द इम्प्लोइज इट्स फर द स्टेक होल्डरले पैसा कमाउने हो नि त सेयर होल्डरले पैसा कमाउने हो नि त होइन एन्ड कुनै पनि कर्पोरेट खोलेको भनेको उनीहरूले इम्प्लोइजले पैसा कमाऊ भनेर त खोलेको होइन नि त त्यो त सेयर होल्डरले पैसा कमाऊ भनेर खोलेको होइन सो त्यो हुने बित्तिकै के भयो इट्स अ स्टेप बाई स्टेप प्रोसेस दे हेभ बिल्ड अ सिस्टम इफ यु गो थ्रु द सिस्टम यु आर गोना हेभ अ गुड लाइफ आइम नट सेङ ब्याङ्किङ इज ब्याड ब्याङ्किङ इज अमेजिङ होइन इफ यु वान्ट अ सेक्योर लाइफ होइन इफ यु वान्ट अ लाइफ वे यु डोन्ट फेस अ लट अफ प्रब्लम्स धेरै स्ट्रेस लिनु छैन स्ट्रेस त हुन्छ तर कामको स्ट्रेस हुन्छ लाइफको त स्ट्रेस हुँदैन नि त महिनाको 25 गते 30 गते 1 गते स्यालेरी आउँछ द्याट्स द सेक्युरिटी है सरकारी जागिरमा पनि त्यही सेक्युरिटी भएर त मान्छेले घर भने होइन किन सेक्युरिटी छ संसारै सब कुरा डामाडोल होस् अहिले अब कर्पोरेटमा गएर एउटा सेक्योर जब गर भन्छ पहिला सरकारी जागिरै गर भन्थ्यो किन त्यो बेला त कर्पोरेसनमा नि बिलिभ थिएन हजुर त्यो बेला त कर्पोरेसनमा पनि डुबे पनि सरकारी कर्मचारीलाई त स्यालेरी आउँथ्यो होइन सेक्युरिटी अफ लाइफ भयो अहिले के भइरहेछ कर्पोरेट साइडमा सेक्युरिटी छ बेसिकली होइन सो यु हेभ अ सेक्योर ब्याङ्किङ जब इन्सुरेन्स जब अर इन अ भेरी लार्ज कर्पोरेटमा यु आर इन द्याट कम्पनी यु आर गर्नु मेक प्रिटी गुड मनी यु क्यान बाई अ स्कुटर अ बाइक होइन एउटा इनिसियली पछि गएर गाडी किन्न सक्छ एउटा घरमा इन्भेस्ट गर्न सक्ला होइन एउटा जग्गामा इन्भेस्ट गर्न सक्ला इफ यु हेभ गुड इन्भेस्टमेन्ट ट्यालेन्ट एउटा सेक्योर हिसाबमा चाहिँ आफ्नो लाइफ पर्स्यु गरेर राम्रो लाइफको बनाउन सक्छ बेसिकली द्याट्स देयर होइन बट इफ यु डोन्ट वान्ट द्याट क्या वाट डु यु वान्ट भन्ने कुरामा होइन इफ यु डोन्ट वान्ट द्याट इफ यु वान्ट होइन मलाई 2 वर्षमा एकदमै ग्रो गर्नु छ अरे देन दिस इज अ गुड फिल्ड क्या लेट्स से द मोर यु वर्क द मोर एफर्ट द्याट यु पुट इन द मोर ट्यालेन्टेड यु आर द मोर द गुड स्किल्ड तिमी जति राम्रो छौ त्यति छिटो ग्रोथ हुन्छ नि त लेट्स से 10 yearsमा ग्रोथ हुने कुरा 2 to 3 yearsमा ग्रो गर्न सकिन्छ इफ यु गिभ द्याट टाइम एफर्ट इफ यु गिभ द्याट एनर्जी इफ यु आर एक्चुअली गुड एट इट होइन त्यो चाहिँ 2 वर्षमा गर्न सकिन्छ भने किन नगर्ने होइन अब यो जहिले पनि नयाँ कुरालाई त संसारले नगर नै भन्छ नि त द्याट्स सोसाइटी फर यु सोसाइटी अलवेज वान्ट्स यु टु प्ले इट सेफ कि यो प्यारेन्ट्स अलवेज वान्ट यु टु प्ले इट सेफ वाइ किनकि उहाँहरूको पनि त्यही हो नि त मेरो बच्चा नबिग्रियोस् मेरो बच्चाको लास्टमा गएर तिमीले पैसा कमाएर यो फिल्डमा इफ यु डेन्ट डु गुड होइन लास्टमा गएर तिमीले पैसा माग्ने त बाउ आमालाई हो नि त होइन केही भएन अरे लास्टमा भन्ने त ड्याड ममलाई हो नि त होइन अब यु आर गन बी अ प्रब्लम टु अ सोसाइटी इफ यु आर नट फाइनेन्सियली सेक्योर होइन मोस्ट अफ द प्रब्लम द्याट क्रिएटेड इनसाइड अ फ्यामिली इज ड्यु टु फाइनेन्सियल रिजन्स द्याट्स द रियालिटी होइन जति जसले चाहिँ भने नि होइन
त्यो फाइनेन्सियल सेक्युरिटी बनाऊ भनेर सोसाइटीले पनि भन्छ, घरले पनि भन्छ, डोन्ट बी अ मेनेस टु द सोसाइटी भन्न खोज्या हो क्या त्यो होइन सेक्युरिटी. बट दिस इज अ फिल्ड नेपालमा गर्न मिल्यो, ग्लोबली गर्न मिल्यो, भित्र 10-20वटा कुराहरू छ. डिजिटल मार्केटिङ भन्ने त हामीले सोसियल मिडिया भयो, इमेल मार्केटिङ एउटा छुट्टै एउटा फिल्ड हो होइन, कन्टेन्ट क्रिएसन, डिजाइनिङ, भिडियो एडिटिङ एउटा छुट्टै होला, युआई युएक्स होला, के होला, रिलेटेड फिल्ड्सहरू हेर्दा यो र यसको रिलेटेड फिल्ड त मल्टिपल छ नि त होइन. अब मान्छेले के भन्छ, क्यामेरा बोकेर हिँड्यो भन्छ, ए बाबा एउटा वेडिङ भिडियोग्राफी गर्दाखेरि 50,000 चार्ज गर्न इजिली मिल्छ यार. 50,000 चार्ज गरेर एक दिनमा उसले 30-40,000 50,000 बनाइरहेछ, एउटा इभेन्ट कभर गर्छ 20-30,000 कमाइरहेछ, 5वटा इभेन्ट कभर गर्छ 1 लाख कमाउँछ, क्यामेरा लिएर हिँड्छ, के मतलब उसले त आफूलाई गर्नु मन लागेको गर्छ, गर्नु मन लागेको गर्दैन होइन. त्यो त उसले एउटा राम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट गरेछ, उसलाई मजा पनि आइरहेछ भने किन नगर्ने. सेम विथ सोसियल मिडिया एड्स. घरमा बसेर सोसियल मिडिया एड्स गरेँ, म रिमोटली काम गर्न सकेँ, रिमोटली काम गरेर घरबाट उसले पैसा कमाउन सक्छ 30, 40, 50, 60,000 रुपिस होइन. नेपालमा मात्रै होइन, बाहिर काम गर्न सक्छ, जसलाई उसलाई 2K 200,000 भनौँ न 2 लाख रुपियाँ चाहिँ उनीहरूले पे गर्छ होइन. त्यो कुरा त्यो सोसाइटीको कसैलाई मेम्बरलाई भनेर त उनीहरूले त बुझ्दैन नि त. रिमोट वर्क भनेकै बुझ्दैन. हाम्रो त इन्डस्ट्री नै नयाँ हो. नेपालको लागि त टेक डिजिटल मार्केटिङ भनेको त कम्प्लिटली न्यू थिङ हो नि त. इफ यु आर लुकिङ एट समवान हु हेज क्रस 40, 45, 50 होइन, उहाँहरूको लागि त के हो र, घर बसेर काम गरेर पैसा कमाउँछ अरे, त्यस्तो नै हुन्छ. उनीहरूले काम गर्नको लागि त जाहिर खान जानु पऱ्यो नि त, 95 गर्नु पऱ्यो नि त, द्याट्स देयर नि त होइन. त्यो कुरालाई अलिकति वेन एभर टेक्नोलोजिकल एडभान्समेन्ट्स कम, वेन एभर न्यू करियर्स कम इन, so there will be people who pursue it, there will be people who will always tell these people कि this is not gonna work out होइन. हिजो मैले एउटा एड हेरेको थिएँ कि त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि त्यो पुरानो न्युजपेपर आर्टिकल्सहरू थियो. एउटा के भनेको थियो, न्युजपेपर के अरे रेडियो इज अ फ्याड भनेर एउटा आर्टिकल थियो होइन. त्यसपछि अर्को एउटा आर्टिकल थियो इन्टरनेट इज अ फ्याड भन्ने थियो होइन. सो त्यसको अर्को जुन इन्डस्ट्रीहरू एकदम ठुलो भएको छ नि, भनेको थियो कि इट्स अ फ्याड भनेर सबैले भनेको क्या. सो न्यू थिङ्स कमेन्ट, पिपल विल अलवेज कमेन्ट अन इट. देयर विल बी पिपल हु टेक रिस्क, देयर विल बी पिपल हु डोन्ट टेक रिस्क होइन. अनि त्यही हो, रिस्क लिने मान्छे जसलाई छिटो ग्रो गर्नु छ, नयाँ कुरा गर्नु छ चाहिँ आई वुड लाइक टेल यु टु डु इट. इट्स अ गुड करियर, वर्ल्ड वाइड करियर हो, ग्लोबल करियर हो, गर्नु रमाइलो छ होइन. इफ यु डोन्ट वान्ट टु टेक रिस्क, इट्स अपन यु. So I think we'd say like if you want to explore this field होइन, it's a very good opportunity to come and know more about globally देखि लिएर national सबै कुरा नै एकदमै मजाको छ. So I would say like digital marketing is also a very nice scope अहिलेको लागि चाहिँ to explore भन्छु. If हुन्छ नि young people are there to come and go होइन त. Anything few एकदम अब वाट हाउ डज इट वर्क, मैले पनि लाइक म त सबैलाई गर्नु भन्छु होइन. लाइक इट्स कस्तो रहेछ भन्दाखेरि कुनै कुरा सिक्दाखेरि चाहिँ एकदम राम्रो हो क्या. भनेको सेल्स स्किल होइन. इफ यु लुकिङ एट सेल्स, इफ यु नो सेल्स, इफ यु अन्डरस्ट्यान्ड सेल्स, इट्स अलवेज गन हेल्प इन लाइफ. डजन्ट म्याटर इफ यु आर ट्राइङ टु क्लाइम्ब द कर्पोरेट ल्याडर. If you are good at sales, if you are good at negotiations, what you are going to do is you are going to go and talk to the HR and tell them I need a raise. And why do you need a raise भनेर त्यसलाई राम्रो एक्सप्लेन गर्न सक्छौ. what value do you bring to the table होइन. अब के छ भन्दाखेरि ओके, सो के छ भन्दाखेरि DM is the same thing okay. So you understand psychology, you understand marketing, you understand how you are going to sell, you understand how these social media companies work, which is the setting the culture of the whole world होइन. यो कुरा बुझेपछि त केही न केही त फाइदा त हुन्छ नि त होइन. So these are always things that is gonna help you in life. डोन्ट टेक इट एज समथिङ कि होइन यो मेरो करियर मात्रै भन्दा नि बुझ्दाखेरि चाहिँ राम्रो कुरा चाहिँ हो कि. एज अ स्किल चाहिँ इट्स अ गुड स्किल. यु क्यान मोनिटाइज इट, यु क्यान अन्डरस्ट्यान्ड द वर्ल्ड विथ इट, एन्ड it has tremendous potential to grow here in Nepal. जसरी एज अ टेकमा मान्छेहरूले 1-1.5 लाख कमाइरहेछ, कमै मान्छेले डिएममा कमाइरहेछ टु बी भेरी फ्रेङ्क होइन. वर्किङ इन अ अर्गनाइजेसन, वर्किङ इन एन एजेन्सी, लट अफ पिपल हु आर मेकिङ 1.5 लाख अ मन्थ इफ यु आर टकिङ अबाउट इन कम्प्लिटली टेक कोडिङ इन्डस्ट्री कुरा गर्छौँ भने होइन. बट नेक्स्ट कमिङ 2 to 5 yearsमा चाहिँ देयर इज गन बी अ बिग प्रपोर्सन अफ पिपल हु आर गन मेक द्याट काइन्ड अफ मनी इन डिएम के नेपालमै बसेन. which is good thing. If we अब केमा इक्वेट गर्ने त करियरलाई केमा इक्वेट गर्ने भन्दा इफ यु आर इक्वेटिङ इट इन टर्म्स अफ मनी and if you are taking a salary from a company and if you are going to make 1.5 lakh a month, it's a very good thing for anyone who wants to do it.
So yes, so digital marketing has a very much of scope हैन सबैजनालाई. So it's a explore गर्नु छ भने चाहिँ it's a very good thing भनौँ न. एकदम. So so I think we'll be wrapping up now. So okay, sure. So I think thank you Dai for so much of informations and everything. It was really nice having a talk with you. I think म मात्र पनि हैन यहाँ अरु पनि हाम्रो behind the scenes बसेको juniors हरुलाई पनि it was really a inspiration भयो होला उहाँकोबाट. Thank you so much for having me. Thank you everyone over here and thank you to Ace. Thank you so much again. Yes.